상계 최단 속에 처남라 장시 말로다네 계속지 다기 진석이 베서는 돌아 편지라 상계 두 보라쇼 상계 최단 속에 처남라 장시 말로다네 계속 다기 진석이 베서는기 돌아 편지라 상계 두 보라쇼 상계 최단 속에 처남라 장시 말로다네 계속 다기 진석이 베서는기 돌아 편지라 상계 두 보라쇼 심전 탐제 대화단 대위기단 dem버교로지 dungan ge gyu da thawra gyuro ji dungala me ben dewa da mi thawra gyuro ni rin cha dan dan dal we tangyam la ne ba gyuro ji pa ne sa we la ma rin bo che da ge chi ro pe me de shu la ka rin chu be bo ne ji ku son do ge ngo do za do so sa ji pu ji ju shin me do dam ni ra len shin ge de gyam ba de sang ge shin do mi de mu ba to kon nam do shin do cha bro sho guru buddha buddhi sa to sa pa re wa ra ratna mandala puja me ga samudra pa Samoye ho simjan namge sambadang loye cheta chita bora chechang tumbang thebay chegi korolo korondu so sampuna prani rita takallata samya sambudhikan tapur manasa sapna sadhkan desna sundino na विनम्र अनुरोध गर्दछु माया सूत्र अलङ्कारको धम्म देशना हामी अहिले भूमि मार्ग फलमध्ये बोधिसत्वले अभ्यास गर्नुपर्ने मार्गको बारेमा कुरा गर्दैछौँ र त्यससँग सान्दर्भिक अन्य कुराहरूलाई पनि हामीले आवश्यक परेको खण्डमा यहाँ जोडेर लाने गरेका छौँ जसले गर्दाखेरि धम्म देशना सुन्ने व्यक्तिहरूलाई जानकारी होस् भन्ने आशा पनि गरेका छौँ र हामीले यो पनि अवसर दिएका छौँ कि यसमा केही प्रश्न केही खुल्दुली छ भने तपाईले यो मेसेन्जरबाट अनि यो मेसेन्जर बक्समा लेख्न सक्नुहुन्छ पनि भनेका छौँ र केही मित्रहरूले केही कमेन्ट पनि गर्नुभएको छ धेरै धेरै धन्यवाद छ उहाँहरूले गरेको कमेन्टमा र प्रश्नको उत्तर एकैजना गरेर दिन अलि समयको अभावले म यहीँबाटै दिन चाहन्छु केही कुराहरू स्पष्ट पार्न चाहन्छु हिजो हामीले नवबुद्धको घटनालाई अलिकति जोडेर भनेका थियौँ र केही धर्ममित्रहरूले नवबुद्धको घटनापछि उहाँ कसरी उहाँले बुद्धि ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो भन्ने कुरा राख्नुभएको छ एउटा भनाइ के छ भन्दाखेरि भगवानले भगवान बुद्ध बन्नुभन्दा पहिला बुद्धिसत्व भएर 10 पारमी को साधनामा लागेको कुराहरू छन् ती सबै साधना मान्छेकै चोलाबाट मात्रै पुरा भएको भन्ने कुरा पनि देखिँदैन कतिपय उहाँ मान्छे बाहेक अन्य चोला पशु लगायतका चोलाहरू लिएर पनि यो साधनामा लागेको कुराहरू उल्लेख भएको छ र ती अधिकांश चोलाहरू र ती घटनाहरूको बारेमा जातक लगायत सूत्रहरूमा उल्लेख भएको पाइन्छ जुन श्रावक यानको पिटकमा पनि छ र बोधिसत्व यानको पिटकमा पनि छ उल्लेख भएका छन् र ती मध्ये धेरै महत्त्वपूर्ण केही जातकहरू जस्तो अब विशुन्तर राजकुमारको जातक धेरै महत्त्वपूर्ण छ एउटा नवबुद्धको घटना पनि धेरै महत्त्वपूर्ण छ सम्भवतः नवबुद्धको घटनामा उल्लेख भए अनुसार बोधिसत्व महासत्व राजकुमारले भोकाएका बाघिनी र बाघिनीका बच्चाहरूलाई आफ्नो जीवन दान दिएर अनि उहाँको जन्म चाहिँ देवलोकमा भयो भनिन्छ त्यो देवलोक कहाँ हो भन्दाखेरि सम्भवतः त्यो तुसिता भुवन हुन भएको जस्तो लाग्छ यदि त्यसो हो भनेदेखि यो महासत्वको चोला पछि नै उहाँ चाहिँ अनि सिद्धार्थ भएर जन्मेको भन्ने कुराहरू पनि यता कता देखिन्छ फेरि अर्को किसिमले भन्दाखेरि विशुन्त राजकुमारको जन्मपछि सिद्धार्थ भयो जस्तो कुरा थुप्रै छन् त्यहाँ जोस यी चोलाहरू चाहिँ भगवान बुद्ध हुने नजिकको चोलाहरू भएको देखिन्छ पारमी लगभग पुरा
गर्नै आँटेको समय जस्तो चोलाहरू देखिन्छ हैन। र तिनै महासत्व, तिनै विष्णुन्त राजकुमार, तिनै मणिचुट राजाहरू नै पछि आएर मायादेवीको कोखबाट लुम्बिनीमा जन्मेर अनि भगवान बुद्ध बनेका हुन्। ऐतिहासिक बुद्धको हिसाबले कुरा गर्दाखेरि यसले बुद्ध बनेका हुन् भन्ने कुराहरू छ हैन। त्यो भयो। अनि अर्को एकजना व्यक्ति मित्रले पनि यहाँ केही खुल्दुलीको विषय उहाँले उठाउनु भएको रहेछ। धेरै धन्यवाद छ। बुद्धहरूको यो संसारमा कसरी आगमन हुन्छ भन्ने बारेमा उहाँले केही कुराहरू उठाउनु भएको छ। बुद्ध धर्मले के भन्छ भन्दाखेरि चाहिँ जो कोहीसँग पनि बुद्ध हुने बिउ छ अरे भनेको छ। जो कोहीसँग पनि, त्यो मानवै हुनुपर्छ भन्ने छैन, अन्य जीव जनावरहरू धरीसँग पनि बुद्ध हुने बिउ त्यो त्यहाँ प्राकृतिक रूपमै रहेको हुन्छ भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। विशेष गरेर माध्यमिक दर्शन अनुसार त्यो भनेको छ। र अनि बुद्धहरू कहिले आउनुहुन्छ त संसारमा? प्राणीको हित गर्न बुद्धको उत्पन्न कहिले हुन्छ, बुद्धको आगमन कहिले हुन्छ भन्दाखेरि एउटा मोटामोटी हिसाबले भन्दाखेरि कल्प रे। कल्प भनेको अब त्यो हिसाब नगरौँ, लामो समयको नाम हो। हो त्यो सम्वर्त विवर्त लगाएर कल्पहरूको नामहरू थुप्रै छन्। यो कल्पहरूमध्ये कल्पलाई दुई भागमा बाँडेको छ। एउटा ज्योति कल्प र एउटा चाहिँ अन्धकार कल्प। जुन कल्पमा भगवान बुद्धहरूको आगमन हुँदैन त्यस कल्पलाई अन्धकार कल्प भनिन्छ। र अनि जुन कल्पमा भगवान बुद्धहरूको चाहिँ जन्म हुन्छ, आगमन हुन्छ, र त्यो कल्पलाई चाहिँ ज्योति कल्प अथवा दीप प्रदीप कल्प भनौँ, जोस उज्यालो कल्प भनौँ न, त्यो मानिएको छ। र अहिले यो कल्पलाई चाहिँ उज्यालो कल्प मानिन्छ। यो कल्पको नाम भद्रकल्प हो। र यो भद्रकल्प उज्यालो कल्पमा पनि बुद्धहरूको आगमन केही समय तोकिएको छ। त्यो समयभित्र उहाँहरूको आगमन हुन्छ। जस्तो कि अब अहिले जस्तो हामीले यो भद्रकल्पिक सूत्र दोदे कालसाङ भद्रकल्पित सूत्रलाई आधार मानेर भन्दाखेरि यो कल्पमा 1000 बुद्धहरूको चाहिँ उदय हुन्छ अरे भनेको छ। र ती 1000 बुद्धहरू मध्ये अहिले 4वटा बुद्धहरू चाहिँ आइसक्नु भएको छ। कर्कुशन्त बुद्ध, कनकमणि बुद्ध, कश्यप बुद्ध र शाक्यमणि बुद्ध। चौथो शाक्यमणि बुद्ध हो। बाँकी 996 बुद्धहरू एक कल्पमै आउनुपर्ने हुन्छ। र अब आउने बुद्ध मैत्री बुद्ध हुन्। अब आउने अर्को बुद्ध भनेको छ। र यिनीहरू कुन समयमा मान्छेको औसत आयु कतिमा आउँछन् भन्दाखेरि अब यो छ, अहिलेको भौतिक विज्ञानले भन्ने तरिका एउटा छ र बुद्धको भनाइले बुद्ध परम्पराबाट भन्ने एउटा तरिका छ। भौतिक विज्ञानको एउटा भनाइ राखेको हुन्छ। त्यो केही वर्षपछि त्यो भनाइ फेरि बदल्न पनि सकिन्छ, किनभने विज्ञानको खोजी त जारी रहन्छ। र पछिल्लो खोजीको तुलनामा पहिलाको खोजी भद्दा भएर पनि जान सक्छ। त्यो एउटा डार्विन वैज्ञानिकको खोजी थियो, त्यो अहिले कतिले मान्छन् कतिले मान्दैनन्। बिग ब्याङको थ्योरी भन्नेहरू छन्, त्यसलाई मान्नेहरू पनि छन्, नमान्नेहरू पनि छन्। अहिले अब मान्छेको अब इभोल्युसन भनेको अब हैन, समुद्री जीवबाट सुरु भएर माछाबाट हुँदै हुँदै आएर अहिले आएर चिम्पान्जी हुँदै पछि मान्छे भएको भन्नेहरू पनि छन्। तर बुद्धको परम्परामा चाहिँ यसरी पशुलोक
नै बदलिएर मान्छे हुँदै आएको भन्ने चाहिँ त्यति स्वीकारिँदैन। मानवताको तत्त्व पहिले मानव नै थियो भन्ने छ। उनीहरूको अब रहन सहन तौर तरिका शरीरको हावभावमा बदलाव अवश्य आएको छ, त्यो कुरा सच हो। अझै यतिसम्म भनेको छ कि पहिलाको मान्छेहरू त एकदमै अहिलेको भन्दा पनि उनीहरूको रूपको सौन्दर्यता धेरै राम्रो थियो भनेर चाहिँ उल्लेख भएको छ। अहिले आएर यी सौन्दर्यताहरू चाहिँ कमसल हुँदै आएको भन्ने कुराहरू छ। बौद्ध परम्परामा यस्तो किसिमले बताइन्छ। र सुरुमा मान्छेको औसत आयु कति थियो भनेर तोकेको छैन, यति नै थियो भनेर तोकेको छैन। तर पछि आएर यो आयु फेरि अलिकति घट्दै आएको कुराहरू चाहिँ स्पष्टै छ। त्यो कुरा त अहिले पनि स्पष्टै छ हैन। अहिले हाम्रो मान्छेको औसत आयु कति पो छ र? मलाई त जहाँसम्म लाग्छ 30-40 वर्षै होला। त्यसपछि अब केमिकल सेवन गरेरै त्यसले अब कायम राख्नुपर्ने हुन्छ हैन। पहिला त त्यस्तो केमिकल दबाईहरू नखाँदा पनि के हदसम्म राम्रै बाँच्थ्यो होला जस्तो लाग्छ, बाँचेका थिए होला। अहिले आएर अब 30-40 वर्ष पुग्न साथै दबाई सुरु भइहाल्छ, यस्तो अवस्था आइसक्यो। र अनि बौद्ध परम्परा अनुसार भन्नुपर्दाखेरि यी चक्रवर्ती राजा भन्ने हुन्छन्। चक्रवर्ती राजाको आगमन र बुद्धको आगमन झन्झनै सँगसँगै जस्तो हुने गरेको पाइन्छ सुरुवात। चक्रवर्ती राजा पनि अब धेरै लामो आयु भएको बेलामा आउँछन् भनिन्छ। अझै किटानी गरे भन्दाखेरि त अब 80,000 मान्छे वर्ष औसत आयु भन्ने कुरा उल्लेख गरेको छ हैन। चक्रवर्ती राजाको आगमन जस्तै अवस्थामा अनि बुद्धहरूको पनि आगमन हुन्छ। किटानका साथ भन्नुपर्दाखेरि बौद्ध परम्परालाई एउटा मान्यता दिएर भन्नुपर्दाखेरि 80,000 वर्षदेखि लिएर मान्छेको औसत 100 वर्षको आयुको अवधिसम्म बुद्धहरूको उदय हुन्छ अरे। त्योभन्दा माथि पनि आउँदैनन्, 100 वर्षपछि पनि बुद्धहरूको उदय हुँदैन भनिएको छ। पछि गएर मैत्री बुद्ध आउँदाखेरि त अब यो आयु धेरै लम्बिनी कुरो भयो, किनभने 100 वर्षपछि त बुद्धहरू आउन पछिको 100 वर्षको पछिल्लो आयुमा त बुद्धहरू आउन मिल्दैन भन्ने कुराहरू छ। एउटा भनाइ यस्तो छ। र एउटा भनाइ के पनि छ भन्दाखेरि एउटा बुद्ध आएको बेलामा अर्को बुद्ध सँगै आउन मिल्दैन भन्ने कुरा पनि छ। फेरि इन्द्रलाई पनि त्यही हिसाब गरिएको छ। एउटा इन्द्र भएको बेला अर्को इन्द्र हुँदैन भन्ने कुराहरू पनि त्यही कुरा छ। यस्तै एउटा समक्षम बुद्ध भइरहेको व्यक्ति रहिरहेको अवस्थामा अर्को बुद्ध आउन मिल्दैन भन्ने कुराहरू पनि छन्। र हिजो एकजना मित्रले एउटा कुरा के लेख्नु भएको रहेछ भन्दाखेरि चाहिँ यति धेरै व्यक्तिहरूले बुद्धिसत्वको अभ्यास गरेर बुद्ध कसरी होलान्, किनकि बुद्ध त एउटा युगमा एउटा मात्रै आउँछन् भनेर भन्नुभएको रहेछ। एक किसिमको भनाइले उहाँको कुरा ठिक पनि छ। तर यता बोधिसत्वयानको त्रिपिटकहरूमा ग्रन्थहरूमा हेर्ने हो भने र चाहिँ शान्तिदेवद्वारा लिखित बोधिचर्या अवतारमै हेर्ने हो भने पनि एउटा किरा फटाङ्ग्राहरू धरीले पनि जीव जन्तु जो मान्छेको चोला पाएको छैन, उनीहरू किरा फटाङ्ग्राको चोला लिएका छन्, त्यस्ता धरीले पनि यदि बुद्धिचित्त पैदा गरेर रहेका छन् भने तिनीहरू अवश्य बुद्ध हुन्छन्। भने तिमी त मान्छेको चोला पाएको हो, तिमीले त अवश्य बुद्ध हुन्छ बुद्धिचित्त लियो भने भनेर यसरी बताएको पाउँछौँ। यही महायान सूत्र अलङ्कारमा पनि हरेक दिन थुप्रै अब प्राणीहरूले बुद्धत्व प्राप्त गर्दछन् भनेर पनि लेखिएको छ, उल्लेख गरिएको छ। अब यो महायान सूत्र अलङ्कार भनेको बोधिसत्वको सारा सूत्रहरूको एउटा व्याख्यान ग्रन्थ हो।
र यसलाई अहिले चाहिँ बौद्ध उच्च शिक्षालय नालन्दा विश्वविद्यालयको परम्परामा यसलाई महत्त्वपूर्ण प्रामाणिक ग्रन्थको रूपमा स्वीकार गरेर अध्ययन र अध्यापन गरिने गरिएको छ। अब कुरोको चुरो के हो त? अब हामी धेरै यसलाई लम्बिचौरीमा नलैजाउँ। कुरोको चुरो के हो भन्दाखेरि 32 लक्षण भएर 80 अनुव्यञ्जन 32 लक्षण धारण गरेर, त्यो पनि स्पष्ट रूपमा धारण गरेर बुद्धकै रूप धारण गरेर आउने व्यक्ति चाहिँ एकपल्ट एकजना मात्रै आउनुहुन्छ। त्यस्तै रूप बुद्ध सम्यक बुद्धकै रूप धारण गरेर दुईजना सँगै त्यस्तो हुँदैन। तर सम्यक बुद्ध जुन रूप धारण गरेर आउँदाखेरि अरू व्यक्तिहरू, अरू बुद्ध हुनेहरू भलै त्यो रूपमा त्यहाँ उपस्थित नभए तापनि अन्य रूपबाट त्यहाँ रहने थुप्रै हुन्छन्। तर उनीहरूलाई बुद्धको नाम दिइँदैन, उनीहरूलाई बोधिसत्वै भनिन्छ। जस्तो कि यो बोधिसत्वयानमा कहलिएका महामञ्जुश्रीहरू भए, आर्य अवलोकितेश्वरहरू भए, वज्रपाणीहरू भए, यिनीहरू बुद्धकै दर्जामा पुगिसकेका व्यक्तिहरू हुन्। तर उहाँले भगवान् बुद्धको अगाडि बुद्धको शिष्य हो भन्छन्। जस्तो मैत्री बोधिसत्वहरू भए, यिनीहरू बुद्धकै दर्जामा पुगिसकेको व्यक्तिहरू भने पनि मिल्छ। र उहाँले भगवान् बुद्धको अगाडि शिष्यको रूपमा प्रस्तुत हुनुभएको छ। कुरो त्यो। त्यसकारण बुद्ध आउने जति पनि बुद्धहरू बुद्ध बन्नको लागि आउनुहुन्छ यही नै हो भनेर यो अहिले हाम्रो जुन यो चाहिँ बुद्ध बन्ने र बुद्धको जुन एउटा चाहिँ चारिका गर्ने एरिया छ यही नै हुन्छ भन्ने पनि छैन। यो त्रिशास्त्र महाशास्त्र लोकधातुमा यति मात्रै हुनुपर्छ भन्ने पनि छैन। त्यसकारण असङ्ख्य अनगिन्त्य लोकधातुमा बुद्धहरू आउन सक्छन्। अझै यस्तो जम्बुद्वीप त कति अरू जम्बुद्वीपहरू पनि छन् भनेर उल्लेख गरेको पनि पाइन्छ। यस्ता चन्द्र सूर्यहरू त अरू पनि हुन सक्छन् भनेर उल्लेख गरेको पनि पाइन्छ। र यसरी कुरा गर्ने हो भने चाहिँ एउटा युगमा त्यही ठाउँमै दुईटा बुद्ध चाहिँ हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। तर त्यही युगमा अन्य ठाउँमा अरू बुद्ध, अन्य ठाउँमा थुप्रै बुद्धहरू आउन सक्छन् भन्ने कुराहरू चाहिँ स्पष्टै छ। यी कुराहरू सूत्रहरूमा पनि उल्लेख भएका छन्। त्यसकारण हामीले यो सानो खुम्ची निमन गरेर एउटा एकतर्फै हेरेर त्यही नै ठिक अरू बेठिक भनेर भन्नुभन्दा पनि त्यो ठिक हो, तर अरू कुरा पनि ठिक हुन सक्छ या सक्दैन, यसलाई खुल्ला मन, खुल्ला हृदयले, ओपन माइन्डले हेर्न चाहिँ विद्वानहरूको लागि योग्य हुन्छ। अब मूर्खहरूको लागि भन्नुपर्ने केही पनि छैन। विद्वानहरूको लागि चाहिँ अलि मन खुल्ला राख्ने नै राम्रो हुन्छ। तसर्थ बुद्ध हुन नसक्ने गाह्रो हुनेहरूको लागि बुद्ध हुन गाह्रै छ। नत्र त सबै बुद्ध हुन्थ्यो होला, होइन? गाह्रै छ। तर सबै व्यक्ति त्यस्तो अलिकति भाषा रुखो होला, त्यस्तो किसिमको के अरे त्यसलाई काँतर पनि हुँदैन। कोही व्यक्ति त साँच्चीकै साहसिला हुन्छन्, साँच्चीकै साहसिला हुन्छन्। त्यो साहसिला व्यक्तिहरूको लागि बुद्धत्व प्राप्त गर्ने गाह्रो काम होइन। भव संसारको यात्राको हिसाबले बुद्धत्व प्राप्त गर्ने समयको अवधि पनि लामो समय होइन, थोरै समय थियो त्यो हिसाबले। तसर्थ अहिले हामी महायान सूत्र अलङ्कारको बारेमा अध्ययन गर्दैछौँ। यसमा हामीले जे जति पनि हामीले भन्ने गर्छौँ मूल विषय महायान सूत्र अलङ्कारलाई नै आधार राखेर, महायानका सूत्रहरूलाई नै आधार राखेर धम्म देशना गर्ने गरेका छौँ। र त्यससँग सान्दर्भिक कुराहरू, यी कुरालाई स्पष्ट पार्नको लागि अन्य उपमाको रूपमा अन्य पिटकहरू, अन्य यानका कुराहरू र अन्य सिद्धान्तका, बौद्ध धर्मभन्दा बाहिरका सिद्धान्तका कुराहरू पनि यता कता हामीले यहाँ जोडेर भन्ने गरेका छौँ। किनकि त्यो जरुरी छ।
तसर्थ सम्यक मार्गमा कतिपय मित्रहरूले भन्ने गर्नुहुन्छ के अनि बुद्ध बन्नलाई बुद्धिस्ट हुनैपर्छ भन्ने कुरा पनि आउन सक्छ। बुद्धिस्ट हुनु नहुनु त्यो कुरो होइन। बुद्ध बन्नलाई बुद्धले देखाएको बाटोमा हिँड्नुपर्छ, यो कुरा चाहिँ स्पष्टै छ। चाहे तपाईँ बुद्धिस्ट बन्नुहोस् चाहे बुद्धिस्ट नबन्नुहोस् त्यो कुरो होइन। बुद्ध बन्नले बुद्धले देखाएको बाटोमा हिँड्नुपर्छ। त्यहाँ नहिँडिकन बुद्ध बन्न खोज्यो भने गाईको दुध दुहुन खोजेर सिङलाई ताने जस्तो हुन्छ। यदि तपाईँ साँच्चैकै दुध चाहनुहुन्छ भने गाईको थुनलाई ठम्ब्याउन सक्नुपर्छ। त्यस्तै बुद्ध बन्यो भने बुद्ध बनेको बाटोमा हिँड्न जानुपर्छ, बुद्धले सिकाएको बाटोमा हिँड्न जानुपर्छ, अरू विकल्प छैन त्यो कुरो। त्यसकारण यता पनि फुत्ता हात हाल्ने उता पनि फुत्ता हात हाल्ने, यता पनि खुट्टा उता पनि खुट्टा टेक्ने, यो ढङ्गबाट बुद्धले सिकाएको अलिअलि कुराहरू यस यता कता अनुभवमा जाग्ला, तर सम्यकसम बुद्ध हुने खालको ज्ञान चाहिँ जाग्न सक्दैन। त्यसको लागि बुद्धले नै सिकाएको बाटोमा जानुको विकल्प छैन। सम्यकसम बुद्ध बनिने हो भने, प्रत्येक बुद्ध बन्ने हो भने पनि बुद्धले नै सिकाएको बाटोमा जानुपर्छ, अरूबाट सम्भव छैन। अरहत नै हुनु हो भने सम्यकसम बुद्धले नै सिकाएको बाटोबाट जानुपर्छ, अरूबाट सम्भव छैन। कमसेकम यो श्रोतापन्नसम्म पुग्नको लागि पनि सम्यकसम बुद्धले नै सिकाएको बाटोबाट जानुपर्छ, अरूबाट सम्भव छैन। यदि सम्यकसम बुद्धको उत्पन्न भएन भनेदेखि यो तिनै यहाँ ध्वस्त हुन्छन्, रहँदैनन्, होइन? कुनै पनि यहाँ रहँदैन। यहाँ सम्यकसम बुद्धको वंशलाई, यो ज्ञानको वंशलाई जीवित राख्न जरुरी छ। त्यसले यो वंशलाई धारण गर्ने व्यक्तिको बोधिसत्वहरू, अरूले यसलाई धारण गर्न सक्दैन। एउटा त्रिरत्न अनुस्मृति सूत्र भनिन्छ, त्यसमा त्रिरत्नको गुणगान गरेको सूत्र छ। त्यसमा बोधिसत्वलाई चाहिँ बुद्धको पुत्र, बुद्ध छोरा भनेर त्यो दर्जा दिएको छ। अर्थात् बुद्धलाई चाहिँ बोधिसत्वका पिता भनेर दर्जा दिएको छ। श्रावकहरूलाई चाहिँ बुद्ध चाहिँ श्रावकहरूका राजा भनेर दर्जा दिएको छ। बोधिसत्वहरूका पिता रे, श्रावकहरूका राजा रे बुद्ध। यो पिता र राजा भन्नुमा धेरै यसको अर्थ के फरक रहेछ? पिता भएपछि त ऊ छोरो भयो, छोरोले त बाउको त्यो वंश धारण गर्नु पर्यो भन्ने कुरा आयो। त्यस्तै भगवान् बुद्धको वंशलाई अगाडि बढाउने चाहिँ बोधिसत्वको हातमा हुन्छ। यदि बोधिसत्व नहुँदो हो त कोही पनि व्यक्ति बुद्ध बन्न सक्दैन। बुद्ध नबन्ने हो भने त्यहाँ प्रत्येक बुद्ध पनि हुँदैन, श्रावक पनि हुँदैन। जब बुद्धको आगमन हुन्छ अनि बुद्धले इदम प्रत्ययको धम्मदेशना गर्नुहुन्छ। इदम प्रत्यय भनेको इन्टरडिपेन्डेन्ट ओरिजिनेसन, प्रतित्व समुत्पादको धम्मदेशना गर्नुहुन्छ। जनसमुदायमा जब बुद्धले प्रतित्व समुत्पादको धम्मदेशना गर्नुहुन्छ, त्यस्ता योग्य पात्रहरूले त्यो धम्मदेशनालाई सुन्छन्, सुनेर चिन्तन मनन गर्छन्, गरेपछि बुझ्छन्, बुझेर अभ्यासमा उत्रिन्छन्। अभ्यास गरेपछि अनुभूति जाग्छ, जागेपछि आफ्नो क्षमता अनुसार कोही अरहत भएर जान्छन्, कोही प्रत्येक बुद्ध भएर जान्छन्, कोही सम्यकसम बुद्ध भएर जाने हो। तर ती तिनै किसिमका अभ्यास गर्नुपर्ने साझा अभ्यास चाहिँ 10 अकुशल कर्म त्याग्ने, 10 कुशल कर्मलाई अपनाउने, सम्यक दृष्टिमा रहने, त्यही हो कुरो। भगवानको भाषामा शील समाधि प्रज्ञा यो साझा अभ्यास हुन्। अब यो साझा अभ्यासलाई अपनाउँदै जाँदाखेरि आफ्नो क्षमता अनुसार, आफ्नो आँट साहस अनुसार अगाडि बढेका हुन्छन्। त्यही हिसाबले अन्तिम फल पनि त्यसरी प्राप्त गर्ने हो। उच्च कोटिका व्यक्तिहरूले सम्यकसम बुद्धत्व नै प्राप्त गर्छन्, मध्यम स्तरका व्यक्तिहरूले प्रत्येक बुद्धत्व प्राप्त गर्छन्, र त्यसपछिका व्यक्तिहरूले अनि अरहत्व फल प्राप्त गर्छन्। त्यसपछिका नै व्यक्तिहरूले कमसेकम भए पनि दुर्गतिमा नगएर बुद्धको ज्ञान अपनाउनाले सुगतिसम्म भए पनि आउँछन्। अनि बिस्तारै उनीहरूले पनि
निर्वाणमा जाने अवसर पाउँछन्। कुरो त्यो हो। त्यसकारण मलाई विश्वास छ हिजोको केही खुलिदिएको विषय मैले यहाँ प्रश्न पार्ने कोसिस गरेँ। धेरै खुसी लाग्यो। तपाईँहरूबाट केही प्रश्नहरू राखिदिनु भएकोमा धेरै राम्रो छ। राखेका सबै प्रश्नको उत्तर म दिन सक्छु भनेर म दाबी गर्नु पनि सक्दिनँ। तर अहिले पनि त्यस्ता कल्याण मित्रहरू चाहिँ जीवितै हुनुहुन्छ। महायानमा पनि जीवितै छन्, श्रावज्ञानमा पनि जीवितै छन्, वज्रायनमा पनि जीवितै छन्। ती कल्याण मित्रहरूसँग छलफल गरेर हामीले उत्तर पाउन सकिन्छ। यो ठुलो कुरो हो। अब हामी महायान सूत्र अलङ्कारको अगाडि बढ्नेछौँ। यही सम्बन्धमा हिजो हामीले केही समर्थ ध्यानहरूको बारेमा चर्चाहरू गऱ्यौँ। हामीले निरोध समापत्तिलाई च्वास्स पनि छोयौँ। त्यसको बारे हामी अलिक पछि कुरा गरौँला। त्यो अलिकति गहन विषय भएकोले त्यो हामी पछि विपස්සनाकै बारेमा चर्चा गर्दाखेरि हामी त्यसलाई अगाडि बढाउनेछौँ। निरोध समापत्ति पनि त्यहीसँग सम्बन्धित ज्ञान हो। त्यसबारे भन्नु अहिले हामी मूलत महायान सूत्र अलङ्कारलाई नै अगाडि जाउँ। एवं प्रकारले अनि बोधिसत्वले सम्यकसम्म बुद्ध हुनै चाहने साहसिला ती बोधिसत्व व्यक्तिहरूले अनि अभ्यास गर्दाखेरि होइन कस्तो किसिमको उपचारलाई अपनाएर अभ्यास गरिन्छ, कस्तो किसिमको मोटिभेसन भनेको भने अब आशयबाट प्रेरित भएर अभ्यास गरिन्छ होइन। त्यो अभ्यासमा आएका बाधा अडचनहरूलाई कसरी हटाइन्छ, त्यो अभ्यासलाई विशुद्धता दिनको लागि कस्तो उपाय अपनाइन्छ भन्ने कुराहरू हिजो हामीले लगभग मोटामोटी हिसाबले हामीले बतायौँ। हिजो हामीले यो पनि कुरा गऱ्यौँ कि भगवान्का त्रिकाय धम्मकाय, सम्भोगकाय, निर्माणकायको पनि कुरा गऱ्यौँ। श्रावज्ञानमा सम्भोग कायको कुराहरू त्यहाँ हुँदैनन्। महायान पिटकहरूमा सम्भोग कायको कुराहरूलाई जोडदारका साथ प्रस्तुत गरेको पाइन्छ। सम्भोग काय अलिकति यो नेपाली भाषामा अलिकति अहिलेको बोल्ने भाषामा यसलाई अलिकति अप्ठ्यारो लाग्छ तपाईँहरूलाई। त सम्भोग भन्नुको अर्थ उपभोग भन्ने अर्थ लाग्नुपर्छ। उपभोग भन्ने अर्थ हो, सेक्सको सम्भोग त्यो कुरो होइन यहाँ। तर यो भाषा पहिला अब त्यही हो, भोग गर्ने पनि, धन सम्पत्ति भोग गर्ने भन्छौँ नि हामीले, हो त्यो कुरालाई हामीले बुझौँ। सम्भोग काय भनेको यस्तो अवस्था हो कि त्यो एउटा महाकरुणाको, सम्यक दृष्टि र महाकरुणाको चाहिँ अथवा सम्यक प्रज्ञा र महाकरुणाको त्यो अन्तिम बिन्दुको अवस्था हो। त्यसले यस्तो रूप लिइरहेको हुन्छ कि जबसम्म यो भव संसार टुङ्गिँदैन तबसम्म रहिरहन सक्ने खालको चाहिँ अवस्था प्राप्त गरेको हुन्छ सम्भोग कायले। जुन हिजो पनि मैले भने बोधिसत्वहरूका 8 अरूको हित गर्ने, बुद्ध पनि अरूको हितको लागि हुने, बुद्ध अरूको अन्य अरू व्यक्तिले अरूको हित गर्छन्, नगर्ने होइन। तर यहाँ अरूको हित मात्रै गर्ने कुरो होइन। यहाँ कुन अवधिसम्म अरूको हित गर्छन् त्यो कुरो हो। यहाँ कुन अवधिसम्म अरूको हित गर्न सफल हुन्छन् कुरो त्यो हो। त्यस कारण यो बोधिसत्वहरूको 8 चाहिँ जबसम्म भव संसार टुङ्गिँदैन तबसम्म अरूको हित गर्न सक्ने ढङ्गले चाहिँ अगाडि बढेको हुन्छ। यो साहस हो। यो त्यसको अन्तिम बिन्दु भनेको सम्भोग काया प्राप्त गर्नु हो। त्यो सम्भोग काया प्राप्त गरिसकेपछि त्यो यसरी रहन्छ कि त्यसमा एउटा चाहिँ महाकरुणा भन्ने हुन्छ। हेर्नुहोस् है, त्यो यसरी रहन्छ कि त्यो रहँदै पनि भव संसारको दागले त्यसलाई छुँदैन। फेरि भव संसारको दागले त्यसलाई छुँदैन। यसलाई एउटा महायानमा एउटा शब्द प्रयोग भएको छ, अप्रतिष्ठित निर्वाण, नन अभोइडिङ निर्वाण भनिन्छ त्यसलाई। निर्वाणको नामहरू थुप्रै छन्। यहाँ पछि हामी भनौँला कति किसिमका निर्वाणहरू हुन्छन्, हामी पछि भनौँला यसलाई। तर अहिले जुन
बोधिसत्व ज्ञानले प्राप्त गर्नुपर्ने अन्तिम बिन्दु भनेको चाहिँ अप्रतिष्ठित निर्वाण हो। त्यो त्यस्तो एउटा बिन्दु हो त्यो जहाँ पुग्न सफल भयो भनेदेखि हरदम हमेसा हर क्षण रहिरहन सक्छ। त्यो बिलाउँदैन। अन्य निर्वाण प्राप्त गरेर परिनिर्वाणमा गए जस्तो गरेर बिलाउँदैन। त्यो कायम रहन सक्छ। त्यो भूमिका चाहिँ महाकरुणाले खेल्छ। जबकि उसले अभ्यास साधनामा गर्दाखेरि महाकरुणाले त्यस्तो किसिमले साधना गरिरहेको हुन्छ। र त्यसको साथमा संसारिक दोषले छुँदैन, किनकि त्यहाँ फेरि महाप्रज्ञाले संसारिक दोषबाट हैन मुक्त भएको अवस्थामा रहिरहेको हुन्छ। एवं प्रकारले त्यस्तो एउटा बिन्दुमा पुगेको हुन्छ। र त्यहाँ पुग्नुको लागि बोधिसत्वले प्रयासको सुरुवात बोधिचित्तको उत्पादबाट सुरु गर्छ। बोधिचित्त उत्पाद गर्नुको पछाडि ठुलो करुणाको भावना उसमा रहेको पाइन्छ, मैत्री करुणा। त्यो करुणाले चाहिँ अरूको दुःखलाई उसले देख्न सक्दैन, खप्न सक्दैन। अरूको दुःखलाई आफ्नै सुख भनेर ठान्दछ। अरूको दुःखलाई आफ्नै दुःख हो भनेर उसले ठान्दछ। र अरूले भोगेको सुख, जो व्यक्ति सुख भोगिरहेछन् त्यो आफूले भोगेको भनेर पनि उसले मान्दछ। र अरूको दुःख हटाउनलाई ऊ चाहिँ हरदम हर क्षण हर पल तत्परताका साथ ऊ लागि परेको हुन्छ। ऊ जीवितै त्यसको लागि जीवित रहिरहेको हुन्छ, समर्पित भएर, टोटली समर्पित भएर मात्र अरूको हितको लागि। यदि अरूको हितको हुन्छ भने ऊ जे गर्न पनि तयार, आँखै निकालेर दिन तयार, मुटु निकालेर दिन तयार, हैन, जे पनि गर्न तयार हुन्छ। बोधिसत्व, त्यहाँ सत्व मात्रै कुरो होइन, त्यहाँ बोधिसत्व, सत्व भन्ने शब्द प्रयोग भएको छ। सत्व भन्दा प्राणी भनेको त्यति मात्रै कुरो होइन। यहाँ अझै यो कुरालाई खुलस्त पार्न भोट भाषामा सेम्पा पा भन्ने शब्द त्यहाँ प्रयोग भएको छ। पा भनेको वीर, पराक्रमी, साहसिलो भन्ने अर्थ लाग्छ। कतिपय कुरा यो संस्कृत शब्द भन्दा पनि भोट भाषाबाट चाहिँ स्पष्ट रूपमा अर्थ खुलाउन सजिलो भएको देखिन्छ। सत्व भन्दा प्राणी भनेको, तर जीव प्राणी सत्व भनिन्छ। अब बोधिसत्व बोधिमा जाने प्राणी भन्ने मात्रै अर्थ लाग्यो। तर भोट भाषामा झ्याङछुप सेम्पा भनेपछि अलि यसलाई खुलस्तसँग अलि यसको अर्थलाई खुलस्त पारियो। त्यस कारण सत्व मात्रै नभएर महापराक्रमी सत्व, महावीर सत्व, महासाहसी सत्व भन्ने अर्थ लाग्छ। र यो काम चाहिँ उसले यसरी गरिरहेको हुन्छ कि त्यो जो अरूले दुःख भोगिरहेछ त्यसको जरैदेखि समाधान कहाँबाट हुन्छ यो उसले खोजिरहेको हुन्छ। त्यो समस्याको जरैदेखि समाधान कसरी हुन्छ त्यो समाधान उसले मात्र यो देख्छ कि जुन अहिले मैले भने जुन बिन्दु, त्यो बिन्दुमा पुग्नुपर्ने हुन्छ, जसलाई हामीले बुद्ध भूमि भनिन्छ, सम्यक बुद्धको भूमि। पूर्ण समाधान चाहिँ त्यहाँ पुगेर हुन्छ भन्ने कुरा उसले जान्दछ। त्यो महाकरुणा जागेको व्यक्तिले जान्दछ, मैत्रीले जागेको व्यक्तिले जान्दछ। जानिसकेपछि अनि त्यहाँ पुग्ने बाटो उसले खोज्छ। एउटै बाटो हो, त्यो हो बोधिचित्त उत्पाद गर्नु। त्यसको विकल्प छैन। बोधिचित्त उत्पाद गर्नै पर्ने छ, 1 2 3 कुनै पनि हालतमा। त्यसको समाधान त्यही नै हो भन्ने कुरा उसले जान्दछ। र त्यो जानेर अनि उसले बोधिचित्त उत्पत्ति गर्छ। उसले यो पनि जान्दछ कि पहिलाका बुद्धहरूले पनि यसै गरेका हुन् भन्ने कुरा उसले यो पनि जान्दछ। पहिलाका अतीतका बुद्धहरूलाई उसले भेटेको पनि हुन्छ, यता कता उसले भेटिसकेको पनि हुन्छ, अथवा अहिले नभेटेको भए तापनि उसले बिचबिचमा अभ्यास गर्दाखेरि उसले बुद्धसँग भेट्ने अवसर पाइरहेको पनि हुन्छ। किनकि कुनै पनि बुद्धले व्याकरण भविष्यवाणी नगरिकन त्यो व्यक्ति त्यो बिन्दुमा पुग्न यति सजिलो छैन। त्यसैले उसले अतीतका बुद्धहरू त भेट्नै पर्ने हुन्छ, हैन। तसर्थ अनि बोधिसत्वले त्यो बिन्दुमा पुग्नुको लागि
सबभन्दा पहिला आफूलाई सक्षम बनाउनु पर्छ भन्ने कुरा उसले जान्दछ। ती पहिलाका बुद्धहरूले आफू सक्षम बन्न के काम गरे यो कुरा उसले जान्दछ। त्यसलाई भन्छ 6 पारमिता अथवा 10 पारमिता। यही हो, यो अभ्यासले आफूलाई सक्षम बनाउन सक्छ भन्ने कुरा उसले जान्दछ। आफू सक्षम भएपछि अरूलाई योग्य पात्र कसरी बनाउनुपर्छ भन्ने कुरा पनि उसले जान्दछ। त्यसलाई चत्वारी वस्तु सङ्ग्रहणी भन्ने हुन्छ, जुन कुरा अहिलेको थेरवाद पिटकहरूमा पनि यता कता देखिन्छ। यो बुद्धिस्ट पिटकमा त प्रशस्तै छन्। प्रिय वचन बोल्ने, केही दान दिने, प्रिय वचन बोल्ने, आफू अभ्यास गरेर देखाउने र अरूले अभ्यास गराउने, यो चारवटालाई चत्वारी वस्तु सङ्ग्रहणी दुईमुपसी भनिन्छ भोट भाषामा। र आफू सक्षम बनिसकेपछि अरूलाई सक्षम पार्नलाई यी चारवटा वस्तुहरू पनि उसले प्रयोगमा ल्याइरहेको हुन्छ। एवं प्रकारले ऊ अगाडि बढ्दैखेरि पहिलो खुड्किलोलाई पहिलो मार्ग भनिन्छ। त्यसलाई भनिन्छ सम्भार मार्ग, बोधिसत्वको सम्भार मार्ग। सम्भार मार्गमा उसले अधिकांश समय चाहिँ श्रुतमयी प्रज्ञाको लागि र चिन्तनमयी प्रज्ञाको लागि नै बढी खर्चेको देखिन्छ। तर भावनामय प्रज्ञा पनि गरेको हुन्छ, नगरेको होइन। तर अधिकांश चाहिँ यो सारा अभ्यासहरूको लागि उसले फेरि शील पालन पनि गरेको हुन्छ, किनकि बिना शीलको त केही पनि हुनेवाला छैन। शील पालन पनि उसले गरिरहेको हुन्छ। ऊ गृहस्थी भएर बस्दाखेरि गृहस्थीकै हिसाबले शील पालन गरेको हुन्छ र ऊ सन्यास भएको हिसाबले भिक्षुनीकै शील पालन गरेको हुन्छ उसले। एवं प्रकारले अनि ऊ अगाडि बढ्छ। पहिलो ढोका सम्भार मार्ग। यो सम्भार मार्गभित्र नै उसले सारा यी समता ध्यानहरू प्राप्त गरिसकेको हुनुपर्छ। समता ध्यानहरू जति यो लौकिक समता ध्यानहरू लगभग प्राप्त गरिसकेको हुनुपर्छ बोधिसत्वले चाहिँ। अनि उसले विपස්සना ध्यान पनि गरिसकेको हुनुपर्छ, लगभग मोटामोटी हिसाबले लगभग अगाडि बढिसकेको हुनुपर्छ। समता र विपස්සनालाई सँगसँगै लाने हिसाबले उसले सबै जानिसकेको हुनुपर्छ। तर उसको प्रज्ञा इन्द्रिय दिमागलाई तिखार्नको लागि श्रुतमयी प्रज्ञा र चिन्तनमयी प्रज्ञालाई चाहिँ जोडतोडका साथ ऊ अगाडि बढेको हुन्छ। र भावनामय प्रज्ञालाई पनि बेला बखतमा उसले साधना गर्दै लगिरहेको हुन्छ। समता र विपස්සनालाई साथसाथमा साधना गर्दै लगिरहेको हुन्छ र 10 पारमीहरूलाई पनि साथसाथै लगिरहेको हुन्छ। जब ऊ श्रुतमयी प्रज्ञा र चिन्तनमयी प्रज्ञाबाट चाहिँ ऊ पोख्त भइसकेपछि अब प्रयोग मार्गमा पुग्न साथ उसले चाहिँ भावनामय प्रज्ञामा जोड दिएर लान्छ। अब श्रुतमयी प्रज्ञा चिन्तनमयी प्रज्ञालाई धेर थोर त्यसतर्फ पनि लागेको त हुन्छ, तर अधिकांश समय चाहिँ भावनामय प्रज्ञामा जोड दिन्छ प्रयोग मार्गबाट। जब प्रयोग मार्गको चाहिँ 4वटा खुड्कीलाई पार गर्दै जान्छ अनि ऊ चाहिँ दर्शन मार्गमा पुग्छ, जहाँ चाहिँ ऊ सप्त बोध्याङ्गको साधना गर्छ र दर्शन मार्ग प्राप्त गर्छ। र त्यहाँ उसले चाहिँ सच्चाइको दर्शन पहिलोपल्ट पाएको हुन्छ। र त्यसैले भनिन्छ बोधिसत्वको 10 भूमि मध्ये पहिलो भूमि, जसको नाम हो प्रमुदिता सात धङ्पो रप्त गावा, प्रमुदिता भूमि रे, त्यो प्राप्त गर्छ। एवं प्रकारले त्यो प्राप्त गर्दै गइसकेपछि जब उसले दर्शन मार्ग प्राप्त गर्न साथै उसको त्यहाँ ध्यानबाट जागिसकेपछि उसले सच्चाइको दर्शन त पाइसक्यो। अब 10 पारमी मध्ये उसको त्यहाँ दाना पारमीमा जोड तोडका साथ लाग्छ। दाना पारमीमा ऊ चक्रवर्ती सम्राट धरि बन्छ। चक्रवर्ती सम्राटै बनेर उसले दाना पारमिता गर्छ। अन्य एकदमै ठुला ठुला व्यापारीहरू बनेर अथवा कुनै पनि चोला लिए तापनि ती चोलाहरूमा चाहिँ उसले चाहिँ दाना पारमीलाई नै जोड दिएको, दाना पारमितालाई नै उसले चाहिँ जोड दिएको हुन्छ। त्यसलाई दान दिने चिज अरू केही छैन भने पनि आफ्नो शरीरका अङ्गहरूलाई धरि भङ्ग गरेर पनि दान दिन सक्छ उसले। आफ्नो परिवारको अनुमति लिएर परिवारलाई पनि अरूलाई दान दिन सक्छ। यस्तो किसिमले दान पारमितामा जोड तोडका साथ लागि परेको हुन्छ जो बोधिसत्व प्रथम भूमिमा पुग्छ।
त्यस्तै द्वितीय भूमिमा शील पारमिता, यसो गरेर 10औं भूमिसम्म 10 पारमी, एक एक भूमिमा चाहिँ ती पारमीहरूलाई अपनाउँदै अपनाउँदै गरेर 10 भूमिसम्म पुग्छ। अब यो पारमिताको अभ्यास उनीहरूले कसरी गर्छ भन्दाखेरि त्रिकोटी परिशुद्ध, त्रिकोटी अशुद्धता भएर त्रिकोटी परिशुद्धमा चित्तलाई झुकाएर यो अभ्यास गरिरहेको हुन्छ। त्रिकोटी परिशुद्ध छैन भने त्यो पारमी हुँदैन, त्यो दान पारमी हुँदैन, त्यो दान मात्रै हुन्छ। पक्का दान पारमी हुनको लागि त्रिकोटी परिशुद्धता आउनुपर्छ त्यो पारमीमा, त्यो अभ्यासमा, त्यो साधनामा। त्यो प्राप्त गर्नलाई त प्रथम भूमि प्राप्त गरेको बोधिसत्वले मात्रै यो त्रिकोटी परिशुद्धताको चाहिँ अभ्यास गर्न सक्छ। त्योभन्दा पहिला एउटा भावनात्मक रूपमा मात्रै अभ्यास गर्ने हो, न कि प्रत्यक्ष रूपमा। एवं प्रकारले अनि 10औं भूमि जसलाई धर्ममेघ भनिन्छ, त्यो भूमिमा पुगिसकेपछि अन्तिम क्षण, त्यो भूमिको अन्तिम क्षण चाहिँ धेरै महत्त्वपूर्ण कुरो हुन्छ। त्यहाँ यसमा विद्वानहरूको भनाइ पनि फरक भएको देखिन्छ। 10औं भूमिको अन्तिम क्षण जो छ त्यसलाई भनिन्छ वज्रोपमा समाधि, त्यो ध्यानको नाम। त्यो धेरै बलशाली ध्यान हुन्छ। त्यो त्याग्नुपर्ने अविद्याको सूक्ष्म किसिमको जो छ आवरण, त्यति बेला त्याग्छ उसले। त्यो एकदम त्याग्न गाह्रो हो त्यो। र अन्तिम क्षणले त्यो सूक्ष्म किसिमको अविद्याको अंशलाई त्यागिसकेपछि ऊ त्यो समाधि ध्यानमै रहिरहन्छ अरे, त्यो बुद्धिसत्व। समाधि ध्यानबाटै ऊ चाहिँ बुद्धत्व प्राप्त गरेको हुन्छ। बुद्धत्व प्राप्त 11औं भूमिमा पुगिसकेपछि ऊ त्यो ध्यानबाट उठ्दा पनि उठ्दैन अरे। त्यो ध्यानमा रहिरहेरै उसले सबै काम गर्न सक्छ अरे। यो बुद्धमा हुने विशेषता यो हो। अन्य बुद्धिसत्व त्यो अवस्थामा नपुगेका बुद्धिसत्वहरूमा चाहिँ यसरी त्यो काम गर्न सक्दैन। र बुद्धत्व प्राप्त गरिसकेपछि समाधि ध्यानमा रहँदै पनि उसले सबै कार्य गर्न सक्छ। त्यो बुद्धको विशेषता। त्यसकारण सम्भार मार्ग र पुरेको मार्गमा रहँदाको बेला बुद्धिसत्वले तत्परताका साथ तन मन वचनबाट चाहिँ मेहनत पस्किरहेको हुन्छ। एकदमै मेहनत खर्चेको हुन्छ साधनामा। दर्शन मार्ग जब प्राप्त भएर 7औं भूमि सुदुर्जय, रिङदुस 7औं भूमिमा को अवस्थासम्ममा ती बोधिसत्वहरूले शरीरले त्यति मेहनत गर्न नपर्दा पनि मनले चाहिँ मेहनत बेसी खर्चेको हुन्छ। जब 8औं भूमिदेखि 10औं भूमिमा पुगिसकेपछि मनले पनि त्यति मेहनत खर्चिनु पर्दैन। उसले यति पावर शक्ति पाइसकेको हुन्छ कि अभ्यास आफ अगाडि बढिरहेको हुन्छ। मैले यस्तो अभ्यास गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो भनेर नठाने तापनि, किनकि त्यहाँ निर्विकल्प ज्ञान प्रशस्त रूपमा प्राप्त भइसकेको हुन्छ। र निर्विकल्प ज्ञानको माध्यमबाटै अभ्यासको चाहिँ धारा चाहिँ बगिरहेको हुन्छ। उसले ठान्नु पर्दैन, म यस्तो गर्छु नि, त्यो गर्छु, उस्तो गर्छु भनेर ठान्नु पर्दैन, नठानिकनै। त्यसलाई एउटा भाषा छ संस्कृतमा अनाभोग भनिन्छ, भोट भाषामा भेमेल हुन्डुप भनिन्छ। हो त्यस्तो किसिमले अगाडि बढ्छ र 10औं भूमिको अन्तिममा आएर चाहिँ उसले त्याग्नुपर्ने अन्तिम, जसले हामीले ज्ञेय आवरणको अन्तिम सेडिप, ज्ञेय आवरणको अन्तिम अंश भनिन्छ, त्यसलाई उसले त्यागिदिन्छ र ऊ बुद्धत्वमा त्यही ध्यानमा अवस्था रहन्छ। 24 घण्टा ऊ ध्यानको अवस्थामा रहिरहेको हुन्छ। तर काम सबै गर्छ, उसले धर्मचक्र पनि गर्छ, उठ्छ बढ्छ हिँड्छ, हामीले हेर्दाखेरि सबै गरेको देखिन्छ। तर ऊ जहिले पनि ध्यानमा रहन्छ। र उहाँले एउटा चाहिँ हात्तीको उदाहरण पनि दिएको छ। बुद्ध भनेका हात्ती सरा हुन्। हात्ती उठ्दाखेरि पनि, बस्दाखेरि पनि, हिँड्दाखेरि पनि ऊ ध्यानमा रहे जस्तो गरी बस्छ नि, हिँड्दाखेरि पनि सिधा हेरे जस्तो गर्छ, दायाँमा सबै देखिसकेको हुन्छ। हो त्यस्तो बुद्धले एउटा हात्तीको उपमा पनि दिएको हुन्छ। र जब ऊ 10औं भूमि काटेर 11औंमा टेक्दाखेरि उसले त्यो बिन्दु प्राप्त गरेको हुन्छ, जुन अहिले भर्खर मैले भने नि, महाकरुणाको अन्तिम बिन्दु, सम्यक प्रज्ञाको अन्तिम बिन्दु, त्यसलाई भनिन्छ अप्रतिष्ठित निर्वाण, त्यसैले भनिन्छ सम्भोग काया, त्यो प्राप्त गरेको हुन्छ।
सम्भोग काया प्राप्त गर्नुको साथसाथमा धम्म काया र निर्मण काया पनि प्राप्त गरिसकेको हुन्छ। यी त्रिकायको क्षमता एकसाथ प्राप्त गर्नुपर्छ। पहिला एउटा पछि अर्को होइन, एकसाथ प्राप्त गर्नुपर्छ। र त्यो सम्भोग काया त्यो यस्तो ठाउँमा यस्तो अवस्थामा रहिरहन्छ कि त्यो चाहिँ त्यसको यात्रा टुट्नेवाला छैन। यी कुराहरू चाहिँ महायानको पिटकहरूमा उल्लेख भएको हुन्छ। जुन कुरा श्रावकको पिटकमा यी कुराहरू उल्लेख हुँदैनन्, उल्लेख भएको छैनन् त्यहाँ। त्यसकारण त्यो यात्रा चाहिँ रहिरहन्छ। कहिलेसम्म रहन्छ? जबसम्म यो प्राणीहरू टुङ्गिँदैन संसारमा, तबसम्म रहिरहन्छ। त्यो भनेको तात्पर्य प्राणीहरू त कहिले पनि टुङ्गिँदैन, संसार समग्र रूपमा संसार खाली त कहिले पनि हुँदैन भनेपछि बुद्धको यात्रा पनि, बुद्धको प्राणीको हित गर्ने यात्रा पनि कहिले पनि टुङ्गिँदैन। अरे त्यस्तो अवस्था प्राप्त गरियो जुन यो कुरा लडतरो व्यक्तिको दिमागले पचाउन सक्दैन यो है। हामी जस्तो भर्खरका सिकारीहरूले यी कुराहरू पचाउन गाह्रो पर्छ। त्यसैले यी कुराहरू पचाउनलाई निर्विकल्प ज्ञान प्राप्त गर्नुपर्छ, तब मात्रै यी कुराहरूलाई अनि हामीले चाहिँ बुझ्न जान्न त्यति गाह्रो हुन्न। अहिले हामीसँग साङ्गुरो मन भएको व्यक्तिहरूको लागि यस्ता कुराहरू अलिक गाह्रै हुन्छ स्वीकार्नलाई होइन। तर भन्दैन भने पनि काम छैन, अलिकति भन्नु पऱ्यो, बुझ्नुको लागि अलिकति बुझाउनु पऱ्यो, हो त्यो। अब हामी मूल विषय मायान सूत्र अलङ्कारमा जाँदाखेरि 3 किसिमको जुन अहिले भर्खर माथि बताइयो होइन, आशयको उपाय, विघ्न बाधा हटाउने तरिका र उपायको कौशलता, 3टा कुराले सम्पन्न भइसकेपछि अनि त्यो व्यक्ति पछि गएर बुद्धत्व प्राप्त गर्छ अरे है। अब सबभन्दा पहिला आचरण, सम्भाषण बुद्ध भूमिमा पुग्ने व्यक्तिहरूको आचरण कस्तो हुनुपर्छ भन्ने कुराहरू हो। यसमा यहाँ सदाचार भनौँ न कस्तो हुनुपर्छ। तसर्थ यहाँ सदाचार अथवा आचरणको अर्थ चाहिँ आफू सक्षम हुनुको लागि उसले आचरण अपनाउँछ। हरेक एक्टिभिटी 24 घण्टाको उसको दैनिक चर्या जे गर्छ त्यो उसले बुद्ध हुनुको लागि मात्रै गरेको हुनेछ, अरूको लागि उसले गर्दैन। सम्यकसम बुद्धत्व प्राप्तिको लागि मात्रै उसले गरेको हुनेछ। खाना खाए पनि त्यसको लागि मात्रै। यदि ऊ गृहस्थी भइरहेको छ भने बालबच्चा हुर्कुन पनि त्यसकै लागि, सास पनि त्यसको लागि मात्रै फेर्छ उसले। सास पनि फोकटमा फेर्दैन उसले, सम्यकसम बुद्ध हुनुको लागि मात्रै सास फेरिरहेको हुन्छ उसले। यस्तो किसिमले तन मन वचन सम्यकसम बुद्ध भूमिमा पुग्नुको लागि समर्पित भएर ऊ अगाडि बढ्छ अरे। ती साधनाहरूलाई अनि भगवानको भाषामा यसलाई 6 पारमिता भनिन्छ, कहिलेकाहीँ 10 पारमिता पनि भनिन्छ। 10 पारमिता भन्दाखेरि चाहिँ प्रज्ञा पारमितालाई नै 4 भाग लाएर 10 पुर्याउने हो, अलिक छोटिया भनेको 6 पारमिता। 6 पारमितालाई नै उसले चाहिँ अपनाएको हुन्छ हरेक क्षण। जस्तो दाना पारमिता, एउटा दाना पारमिताभित्र उसले 6वटै पारमिता मिसाएर अभ्यास गरिरहेको हुन्छ। दानको दान, दानको शील, दानको क्षान्ति, दानको वीर्य, दानको ध्यान र दानको प्रज्ञा। एउटै पारमिताभित्र 6वटा पारमिता होइन। यदि उसले 6वटा पारमिता अपनाएको छ भने 36 पारमितालाई नै अपनाइसकेको हुन्छ। यस्तो किसिमले उपाय कौशललाई स्किलफुल मिन्स उपाय कौशललाई अपनाएर ऊ अभ्यासलाई अगाडि बढाइरहेको हुन्छ होइन। तसर्थ पहिला आफू सक्षम बन्नु पर्यो, अरूलाई मद्दत दिनको लागि पहिला आफू सक्षम बन्नु पर्यो। आफू सक्षम बन्नलाई तपाईसँग 3टा सद्गुण, अरूलाई फुल्ली मद्दत दिने हो भने तपाईसँग पहिला 3टा सद्गुण हुनुपर्छ। भोट भाषमा खेन्चे नुई, पहिला जानकार हुनु पर्यो त्यस विषयमा खेन्पा। त्यसपछि उसलाई मद्दत दिने खालको एउटा चाहिँ साहस आउनु पर्यो, करुणा।
त्यसपछि मद्दत दिन सक्ने क्षमता हुनु पर्यो, क्यापेसिटी, क्षमता पनि हुनु पर्यो त्यहाँ। यो तीनटा सद्गुण भएपछि मात्रै तपाईँले अर्कोलाई सही ढङ्गसँग पूर्ण रूपमा मद्दत दिन सक्नुहुन्छ। अन्यथा हामी मद्दत दिन खोजे तापनि त्यो मद्दत कतिको सक्षम हुन्छ हामी भन्न सक्दैनौँ। धेरै ठाउँमा हामी फेल खान पुग्छौँ, किनकि हामीसँग तीनटा कुराको नलेज चाहिँ कमजोर भएर हो होइन। ती सद्गुणहरू कमजोर भएपछि हामीले अरूले केही गर्छु भन्ने आँट आए तापनि अनि हामी फेल खान्छौँ। तसर्थ बोधिसत्वले त्यो फेल नखानको लागि पहिला आफूलाई सक्षम बनाउन चाहन्छ। यसको लागि 6 पारमिता उसको लागि साधना बन्छ। एवं प्रकारले अनि सम्मासम बुद्धत्व परिपूर्ण गर्नको लागि 6 पारमिताको साधना अपनाइन्छ र अरूलाई सक्षम बनाउनको लागि चत्वारी वस्तु सङ्ग्रहणी दुयङ्गोपछि 4वटा कुराहरू अपनाइन्छ। यो 4वटा कुराहरू त अन्य पिटकहरूमा पनि पाइन्छ। मैले हिजो एउटा हाम्रो थेरवादको पिटक यसो मैले अध्ययन गरेको थिएँ, त्योभित्र पनि कुन पिटकमा मैले राम्रो याद भएन, त्योभित्र पनि चत्वारी वस्तु सङ्ग्रहणीको कुरा उल्लेख भएको रहेछ। हो, यी वस्तुहरू चाहिँ अपनाएर अरूलाई पनि सक्षम बनाइन्छ भन्दाखेरि अरूलाई पनि योग्य पात्र बनाइन्छ। तपाईँलाई लाग्ला शाक्यमुनि गौतमले भगवानले सारनाथमा पञ्चवर्गीय भिक्षुलाई यो 4 आर्य सत्य दोहोऱ्याएर 3पल्ट तेह्राएर भन्दाखेरि उनीहरूले चाहिँ के अरे श्रोतापन्न भएरै भन्छौँ नि, हामीले त सयौँपल्ट दोहोऱ्याएर तेह्राएर सुनेछौँ, हामी त भएको छैन त। त्यो कसरी भयो तिनीहरू भन्दाखेरि हो यो योग्य पात्र। जति पनि शाक्यमुनि भगवानले अरूलाई ज्ञान दिएर होइन श्रोतापन्न अरहत बोधिसत्वमा पुर्याउनु भयो, ती व्यक्तिहरू त अहिले भर्खर ज्ञान दिएकोलाई मात्रै पुगेको होइनन्। उनीहरूले त यी बुद्ध पहिला बोधिसत्व हुँदाखेरि धेरै पहिलादेखि नै उनीहरू उहाँको जीवनसँग सम्बन्ध राखेर आएका हुन्छन्। अनि यी बुद्धले चाहिँ पहिला बोधिसत्व हुँदाखेरि उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ भाँडो चाहिँ योग्य पात्र बनाउँदै ल्याएका हुन्छन्। अब अहिले बुद्ध हुँदाखेरि उनीहरू पनि भर्खर झर्नै आँटेको पाकेको फल जस्तो भएर बसेका हुन्छन्। अनि बुद्धले भने उनीहरू बुझिहाल्छन् तुरुन्तै। 4 आर्य सत्यलाई 3पल्ट दोहोऱ्याउन साथै अनि सबभन्दा जेठा कौण्डिन्यको मनमा के भयो त धर्मचक्षु पैदा भयो, सच्चाइको दर्शन पाए। अनि बुद्धले सोधे कौण्डिन्य तिम्रो कुरा बुझ्यौ त भन्दाखेरि हो भगवान मैले सबै बुझेँ भन्नुभयो। ल हेर्नुहोस् त, त्यसरी त्यो बोधिसत्वहरूले व्यक्तिहरूले योग्य पात्र होइन पहिले उहाँहरूले त्यो तम तयारका साथ बनाइरहेको हुन्छन्। उहाँले यो पनि तम तयार गर्नुहुन्छ कि उहाँ भोलि बुद्ध हुँदाखेरि उहाँको बाउ हुनेवाला को छ, उहाँको आमा हुनेवाला महिला को छ, उहाँको श्रीमती हुनेवाला सबै बुद्धले बिहा गर्छन्। फेरि हेर्नुहोस् है, बुद्ध भएर बुद्धकै रूप धारण गरेर आउने सबैले बिहा गर्छन् र फेरि घरबार छोड्छन्। यो कतिपय कुराहरू अधिकांश बुद्धहरूको एक नाशले त्यो नियम लागू हुन्छ होइन। त्यस्ता व्यक्तिहरू पहिल्यै सारीपुत्र, मौदगल्याना, आनन्द भिक्षु यति मात्रै होइन, उहाँको विरुद्धमा खडा हुने देवदत्त पनि पहिलेदेखि नै आइरहेको हुन्छ। ऊ फेरि बुद्धलाई मद्दत दिँदै मात्रै होइन कि बुद्धलाई विरोध गर्ने व्यक्ति धरि पनि त्यहाँ तम तयारका साथ भइरहेको हुन्छ। अब यो अर्थमा छ यस्तो कुराहरू। देवदत्तले अहिले मात्रै बुद्धले विरोध गरेको होइन, धेरै पहिलेदेखि नै विरोध गरेर आएको हो होइन। त्यसकारण यसरी पात्रहरू बन्दै आएको, कोही पात्र अधिकांश राम्रो पात्र बन्दै आएको हुन्छन्, कोही पात्र फेरि बुद्धलाई विरुद्ध गर्ने खालको पनि त्यहाँ भइरहेका हुन्छन्। हरेक बुद्धको पालामा एउटा विरुद्ध गर्ने व्यक्ति त्यहाँ भएको हुनुपर्छ। जस्तो अहिले हाम्रो शाक्यमुनि भगवानको पालामा देवदत्त थिए, अब योभन्दा पहिला काश्यप बुद्धको पालामा कोही थिए होलान्, त्यस्तै कर्को छ। यो सब सारा कुराहरू को थिए भन्ने कुरा चाहिँ अहिले काङ्गिरभित्र भएको पहिलो ठेली भद्रकल्पिक सूत्रमा चाहिँ स्पष्ट छ होइन। ती सूत्रहरूमा स्पष्ट छ। बुद्धले यही शाक्यमुनिले भन्नुभएको छ कि फलाना बुद्धको पालामा बुद्धलाई विरोध गर्ने यो थिए, बुद्धलाई सेवा गर्ने यी थिए भन्ने सारा कुराहरू चाहिँ 15-15वटा बुन्दाहरू प्रस्तुत गरेर अनि भद्रकल्पित सूत्रमा 1000 बुद्धको घटनाहरू सबै त्यसमा चाहिँ प्रस्तुत गरेको छ होइन। अहिले त 4वटा बुद्ध मात्रै आउनुभयो, अब 996 बुद्ध आउन अझै बाँकी छन्।
कल्पको बारेमा हामीले अहिले कुरा गरेका हौँ। तर बुद्ध यति मात्रै होइनन्, कति बुद्ध आएछ हामी भन्न सक्दैनौँ। र मोटामोटी हिसाबले अब 2800 बुद्ध आए, यति बुद्ध आए मेरो पनि हिसाब भन्ने मात्रै हो। तर बुद्ध त्यति मात्रै होइनन्, बुद्ध अनन्त कति हो। कतिपय बुद्ध भएर कि हामी भन्न सक्दैनौँ। अझै पनि कतिपय बुद्ध हुनेवाला छ हामी भन्न सक्दैनौँ। त्यसकारण हामीले साङ्गुरो सोच राखेर बुद्ध त यति मात्रै हुन्, उति मात्रै हुन्, त्योभन्दा हुनु हुँदैन, त्योमा हुनु हुँदैन भनेर खुम्चिने कुरो होइन। तसर्थ यी कुराहरूलाई लिएर अब छोटकरीमा भन्नुपर्दाखेरि होइन, 6 पारमिताको कुरा भर्खर मैले यी कुराहरू हामीले अस्ति पनि भनिसक्यौँ, धेरै पर भनिसकेँ नि मैले। तपाईँलाई यसो भनिसकेँ, किनभने अहिले यो पारमिताको कुरा आएपछि तपाईँलाई अलि बुझ्न सजिलो भयो नि त। अस्तिको जुन मेरो जति पनि टिचिङहरू तपाईँले सुन्नुभएको छ, त्यो सुन्नुभएको छ भने अब अहिले यो 6 पारमिताको कुरा बुझ्न तपाईँलाई गाह्रो हुँदैन, धेरै सजिलो हुन्छ। तर अस्तितिरको प्रवचन तपाईँले सुन्नुभएको छैन भने अब अहिले आजदेखि तपाईँले प्रवचन सुन्न सुरुवात गर्नुभएको छ भने केही शब्दहरू तपाईँलाई अलिकति झमेला हुनसक्छ होइन, अप्ठ्यारो हुनसक्छ। मैले पहिले पनि भनिहालेँ, हामी नेपालीहरू हामी चाहिँ भगवान् बुद्धको कुलमा जन्मेर पनि भगवान् बुद्धको भाषाहरू हामीले चाहिँ बिर्सिसक्यौँ। हामीले अन्य अन्य भाषामा हामी धेरै पोख्त भएर गएकोले यो भगवान् बुद्धले प्रयोग गर्ने भाषा चाहिँ हामीले धेरै जस्तो बिर्सिसक्यौँ। सानो उदाहरण, हाम्रो देश नेपाल हो, हाम्रो लिपि छ भनेर संयुक्त राष्ट्रमा हामीले चाहिँ रञ्जना लिपि देखायौँ होइन। तर हामीले यहाँ प्रयोग गर्ने लिपि चाहिँ अरू गरी आउँछ। त्यस्तै हामी नेपाल हौँ, हाम्रो नेपाल महान छ किनकि बुद्ध हाम्रो देशमा जन्मे भनेर बुद्धको नाम लिएर बाहिर हामी कुद्दै हिँड्छौँ। यहाँ आएपछि हामी अरू गरी आउँछौँ फेरि। यहाँ यो हालत, हाम्रो हालत यही भइरहेछ अहिले, बुझ्नु भएन के। तसर्थ खास त हामीले त रञ्जना लिपि प्रयोग गर्नुपर्ने हो। साँच्चै आफ्नो देशलाई गौरव गर्ने हो। अहिलेको यो राजनीति भाषा के भन्छ, राष्ट्रपति पनि गर्ने हो भने त रञ्जना लिपिको प्रयोग गर्नु पर्यो। आफ्नो देशमा छैन भने पो अरूको सापट लिएर पनि गर्नुपर्ने हुन्छ। र आफ्नो देशमा भएको कुरालाई लट्याएर अरू कुरा त्यो त राम्रो तरिका होइन, उचित होइन जस्तो लाग्छ मलाई होइन। तसर्थ हामीले पनि अब भगवान् बुद्धको पालामा प्रयोग भएको भाषाहरू धेरै लोप भएर गयो। अहिले पढ्दाखेरि हामीलाई बिल्कुलै नयाँ भएर जान्छ अनि हामीले बुझ्न सकेन, कस्तो गाह्रो भाषा भन्ने पनि हुन जान्छ। तर तपाईँले अप्ठ्यारो मान्न पर्दैन, यी कुराहरू बुझ्दै गएपछि सजिलो हुन्छ, एकदम सजिलो हुन्छ। भगवान् बुद्धले तपाईँलाई गाह्रो पारेर सिकाउनु खोजेको होइन। उहाँले हरदम हर मिनट पस्केर तपाईँलाई सजिलैसँग बुझोस् भनेर सजिलै उपाय लोकल भाषा धरि प्रयोग गरेर उहाँले चाहिँ विद्वानहरूले विद्वानकै भाषा, लोकल व्यक्तिहरूले लोकल साधारण भाषा नै प्रयोग गर्नु, अनपढहरूले अनपढकै भाषा प्रयोग गर्नुभएको छ भगवान् बुद्धले। यसरी चाहिँ बताउनु भएकोले मलाई जान्दिनँ कि भनेर शङ्का गर्नु पर्दैन, अवश्य जानिन्छ। रुचि आउनुपर्छ, रुचि हुनु पऱ्यो होइन। खोइ त अब इङ्ग्लिस भाषामा रुचि भएर मरिकन सिक्दैछन् क्यारे, जान्नेहरू त जानेकै छन् क्यारे। इङ्ग्लिस जानिँदैन भनेर खुम्चेर बस्यो भने त त्यसले जान्दैन नि त क्यारे होइन। जब अगाडि बढेपछि जान्ने हो नि, त्यही हो। तसर्थ अब 6 पारमिताको कुराहरू छन् यहाँ। अधिकांश धेरै जस्तो 10 पारमी भनिन्छ, तर अलिकति 10वटा अभ्यास भनेर मान्छे आत्तेला भनेर 6वटामा समेटेपछि थोरै 6वटा रहेछन् भन्ने कुरा हुन्छ नि भनेर 6 पारमितालाई नि यहाँ जोड दिएर बताएको देखिन्छ। र यी 6 पारमिताको बारेमा आजबाट हाम्रो धम्मदेशना सुरु हुन्छ। सबभन्दा पहिला यो 6 पारमिताले के काम गर्छ, हामीले 6 पारमिता अभ्यास गरेको फाइदा के छ, नगरेको बेफाइदा के छ, यी कुराहरू बुझ्नु पर्यो। जब फाइदा देखेपछि त हामी त्यहाँ लाग्छौँ होइन। जब व्यापारीले फाइदा देख्छ तब नै उसले आफ्नो धन सम्पत्ति त्यहाँ लगानी गर्छ। त्यस्तै हामी पनि धम्म अभ्यास गरेर फाइदा पायो भने पो हाम्रो त्यहाँ तन मन वचन त्यसतर्फ लाउने हो नि त। त्यसो फाइदा छैन भने त किन लागिरहने, किन फोकटमा खर्चिरहने होइन। संसारकै अलिअलि ह्याप्पी अलिअलि ध्यान छन् टाकटुक होइन, एकछिन मनको शान्ति मात्रै पाउनु हो भने त अरू पनि उपाय छन् नि, यसमा किन लाग्नु पऱ्यो र। यहाँ त महान तरिका, यहाँ त महान
कुरा छ भनेर पो लागि परेको हो त, होइन र? यी संसारिक खुसियाली, यी क्षणिक कुराहरू भन्दा पनि यहाँ त दिगो, पवित्र, शुद्धता, कहिले पनि चोट नपुर्याउने खालको चिजहरू छ भनेर पो लागि परेको हो त। तब न हामी बुद्ध शरण गच्छामी भनेर आएको, अरू सबै शरणलाई छोडेर। कुरो त्यो हो त। तसर्थ अब 6 पारमिताले दुईटै काम गर्छ। संसारिक खुसियाली पनि यसबाट पाइन्छ र नैयाणिक अर्थात् निर्वाणको खुसियाली पनि यसबाट पाइन्छ। दुवै पाइन्छ 6 पारमिताको अभ्यासबाट। हामीले पाउनु पर्ने पनि त्यही हो, पुरुषार्थ पनि त्यही हो। पुरुषार्थ सिद्ध गर्नलाई संसारको समृद्धि र निर्वाणको समृद्धि यो दुवै प्राप्त गर्नु नै पुरुषार्थ हो, हैन? त्यो दुवै पुरुषार्थ यसै चोलामा हामीले गर्नुपर्ने हुन्छ। भलै हामीले पुरै गर्न नसके तापनि सुरुवात त अहिले नै गर्नुपर्ने हुन्छ। हामीले अहिले मैले एउटा किताब अनुवाद गर्दैछु यो कर्म हेतु फलको बारेमा। त्यसमा बुद्धको जीवनीका कुराहरू छन्, पहिलाका चोलाका कुराहरू, अहिलेको जीवनीको कुराहरू र बुद्धका शिष्यका कुराहरू छन्। बुद्धका आफ्ना शिष्यहरू हुनुहुन्छ, उहाँहरूको कुरा, सारीपुत्रदेखि लिएर साराका कुराहरू छन्। यो समग्रमा हेर्दाखेरि हामीले के देखिन्छ भन्दाखेरि जति पनि बुद्धले अहिले ज्ञान दिएर उनलाई पार गराए, होइन, निर्वाण प्राप्त गर्नमा पुर्याए, अधिकांश, कोही कोही त अब अहिलेको बुद्धको पालाबाट सुरु गरेका पनि होलान्, अधिकांश त पहिले बुद्धको पालामा नै उनीहरूले सुरुवात गरिसकेका थिए। साधनाको सुरुवात योभन्दा पहिला काश्यप बुद्ध, कनकमुनि बुद्ध, कर्गोचन्द बुद्ध, अद्वितीयभन्दा पहिलाका त्यहाँ दीपङ्कर, त्योभन्दा पहिलाका बुद्धहरूदेखि नै उनीहरूले यता कता सुरुवात चाहिँ गरिसकेका रहेछन्। सुरुवात गर्दै गर्दै फेरि मृत्युवरण गर्दाखेरि फेरि परिधान मलम गर्दै गर्दै अहिले आएर शाक्यमुनि बुद्धको पालामा उनीहरू सक्षम भएको देखिन्छ र पार लागेको देखिन्छ। अधिकांश, सबै त म भन्न सक्दिनँ, अधिकांश चाहिँ त्यस्तै गरेर आएका रहेछन्। त्यस कारण अहिले हामी शाक्यमुनि भगवानको पालामा अहिले हाम्रो जन्म भएको छ, शासन जीवित छ नि त। शाक्यमुनि भगवानको भले उहाँको भौतिक शरीर अहिले हाम्रो आँखाले देखिन्न, तर ज्ञानको शासन त जीवितै छ नि। शुद्ध सिद्ध परम्परा ज्ञानको शासन त अहिले पनि ती महान कल्याण मित्र गुरुहरूले जीवितै राख्न सफल हुनुभएको छ नि त। यो शास्त्रमा अहिले हाम्रो जन्म भएको छ, अहिले नै हामीले सुरुवात गर्नुपर्छ। गऱ्यो भने कमसेकम हामीले यो चोलामा पार नलागे त, यो शाक्यमुनिको शासनमा पार लाग्न नसके तापनि कमसेकम भविष्यमा मैत्री बुद्ध आउँदाखेरि त हामी केही हदसम्म हामी पुग्न सक्छौँ नि त। बिउ त रोप्यो नि त, अब बिउ त रोप्यो नि त। अब यसलाई धेरै थोरै मलजल गर्न सक्यो भने मैत्री बुद्धको पालामा गएर हङ्गाबिङ्गा भएर फलै फल्न सक्छ कि के थाहा, होइन? त्यो त हाम्रो आफ्नै मेहनतमा भर पर्ने कुरो हो। मेहनत पस्किन सक्यो भने त त्यति गाह्रो त होइन रहेछ त, होइन? तसर्थ हामी त अल्छी आलसी भएर पो फोकटमा यो दर्दनाक यात्रामा हामी लागिपरिरहेका छौँ। न त्यहाँबाट पाउने के हो, केही पाउनेवाला पनि छैन। यो यात्राको टुङ्गो पनि छैन, कहाँ पुरै टुङ्गो हुने त्यो पनि थाहा छैन। यात्रामा त आँखा काटिएको छ, छाला काटिएको छ, जीवन काटिएको छ, पीडा छ, दर्द छ, रगतको खोला बगेको छ, मरेर हड्डीको थुप्रा जम्मा गर्नु परिरहेको छ, मसङ्गार बन्नु परिरहेको छ। यो यात्राको कहीँ टुङ्गो पनि छैन। यस्तोमा रुमलिएर पो हामी पछि हटेको त। कयौँ भगवान् बुद्धहरू आएर गइसके, खोइ त हामी यहीँ छौँ के अरे? त्यस्तो दर्दनाक तृष्णाको बन्धनमा बाँधेर बस्नाले हामी यसरी चाहिँ छुट्दै गयो। अब शाक्यमुनिको शासन जीवित छ अहिले, अनि भगवान् शाक्यमुनिको शासनमा हामीले बिउ रोप्न सफल भयौँ र केही मलजल गर्न सफल भयौँ भनेदेखि अब मैत्री भगवान्को आगमन हुँदाखेरि त हाम्रो आशा छ नि त, आशा छ नि त। त्यहाँ यो आशा चाहिँ निराश हुने आशा होइन, आशा हुने आशा हो। आशा गर्नु पनि आशा हो, यो आशा गर्न योग्य आशा हो। यो आशामा भरोसा छ। त्यसैले अहिले हामी कमसेकम
भगवान मैत्री बुद्ध आउँदाखेरि हाम्रो जन्म होस् भनेर एउटा मैत्री प्रणिधान पनि छ। मैत्री प्रणिधान झ्याम्पे मलम यो पनि हामीले बेला बखतमा पाठ गर्न सक्यो भने उद्धार हुन्छ, राम्रो हुन्छ। कमसेकम भोलि गएर मैत्री बुद्धको पालामा हाम्रो चाहिँ सम्बन्ध गाँसिन्छ होइन। यसरी बुझौँ। र त्यसको लागि बिउ रोप्नु भनेको चाहिँ अहिले हामीले बुद्धिचित्त उत्पाद गरेर अनि हामीले यो 6 पारमिताको अलिअलि भए पनि अभ्यास गर्न सक्यो भने मलजल गरेको हुन्छ नि त। बिउ रोप्नु चाहिँ बुद्धिचित्त उत्पाद गरेर बिउ रोपिहाल्यो। अब त्यहाँ मलजल गर्ने चाहिँ अब यो 6 पारमिताको अभ्यासहरू होइन धेर थोर अलिअलि गरेर भए पनि हाल्यो। अब हामीले झुक्केर भगवान बुद्धको केही उसमा चाहिँ बुद्ध हो भनेर एउटा फुल त्यहाँ उछिट्टेर पुग्यो भने पनि त्यो पनि हामीले बिउ रोपेको हुनेछ अरे। सद्धर्मको बिउ रोपेको हुनेछ अरे होइन। बुद्ध भने कस्ता मान्दा हेर्नुहोस् त, झुक्केर भने जानेकन हामीले यो 6 पारमिताको अभ्यास अलिअलि होइन भने जस्तो गर्न नसके तापनि र नाटकीय ढङ्गले किन नहोस् होइन अलिअलि भए पनि गर्नु पर्यो। त्यसले पनि रङ त ल्याउँछ त। सुरुमा त सबै त्यही नाटकीय ढङ्गले गर्ने हो। हामी पहिला गुम्बामा बस्दाखेरि गुम्बाको नियम हुन्थ्यो, अनुशासन हुन्थ्यो। त्यो अनुशासनसँग चल्नुपर्ने थियो। भित्री साधना गर्ने कुरा त्यति गरिँदैन थियो, तर अध्ययन चाहिँ गर्नु पर्थ्यो। अनि ठुलो यस्तो त्यहाँ प्रोग्रामहरू हुन्थ्यो, त्यहाँ धम्म देशनाहरू हुन्थे, साधनाहरू गराइन्थे। हामी त्यहाँ जानु पर्थ्यो। जान मन त हुँदैन थियो, त्यहाँ गएर बस्नुपर्छ सुन्नुपर्छ भन्ने लाग्थ्यो। जान मन त हुँदैन थियो त्यति बेला, बच्चा नै हो। अब जबरजस्ती त्यो नियममा बसेपछि त्यहाँ जानुपर्ने थियो। हाम्रो नियम कस्तो थियो, सेम आर्मीको जस्तो त्यो गोली गट्ठा बोकेर पनि हिँड्नु पर्दैन थियो। अनुशासन चाहिँ आर्मीको जस्तै हो, त्यस्तै नियम हुन्थ्यो, कडा नियम हुन्थ्यो। त्यहाँ गयो, शरीर चाहिँ त्यहाँ बसेको छ, मन त त्यति ध्यान दिएको छैन। साथीहरूको आँखामा यसो त्यो छलेर सुन्तलाको बोक्रा निचोरेर आँखामा हाले जस्तो गरेर बस्यो। तर त्यसरी बस्नाले पनि अब अहिले अलिअलि त्योभन्दा त अलिकति सुध्रिँदै आइयो नि भन्ने कुरा हो नि त। अलिकति बुझ्यो नि त अब होइन। भने जस्तो बुझ्न नसके तापनि त्यही अवस्थामा त अहिले हामी छैनौँ नि। त्यसरी एउटा नक्कली ढङ्गबाट गए तापनि अलिअलि त बुझ्यो त। अब सक्कली के नक्कली के अलिकति छुट्याउने साहस त आयो नि त अब होइन। त्यस्तै हो, सबैको हालत त्यस्तै हो। त्यसलाई सुरुमा त्यस्तै जाने हो, अनि बिस्तारै अभ्यास गरेर अनि चोखिँदै जाने हो नि त। त्यस कारण तपाईँहरूले हामी त कहाँ गर्न सकौँला, हाम्रो उमेर ठुलो भयो भनेर तपाईँ चिन्ता गर्नु पर्दैन। धम्मको बिउ जहिले रोपे पनि हुन्छ। धम्मको बिउ रोप्नलाई तिथिमिति हेर्नु पनि पर्दैन। आज धम्म गर्न हुन्छ हुँदैन, आज के तिथि हो भनेर हेर्नु जरुरी छैन। कतिले भन्छ आज धम्म गरौँ भनेर आज तिथि के हो सोच्छन् नि, त्यो गलत, टोटली गलत। जब मृत्यु आउँदाखेरि तिथि नसोधेर आउँछ भने तपाईँले धर्म पनि तिथि नसोधेर गर्न मिल्छ, जहिले गरे पनि मिल्छ। बुझ्नु भएन के? ठिक छ, अब घर सर बनाउने, घरको जगसँग हाल्ने, बिहाहरू के गऱ्यो भने यसो हेर्ने भन्ने कुरा एउटा कुरा हुन्छ। तर धम्म साधना गर्नलाई तिथिमिति हेर्नु पर्दैन। तपाईँको मनमा आयो के गरिहाल्नुपर्छ त्यो। जसरी मृत्युले तिथिमिति हेर्दैन, तपाईँलाई लानलाई मृत्युले तिथि हेर्दैन। फलानुको काम सकेको छैन नि, त्यो तिथिसम्म म पर्खौँ भनेर पर्खिनेवाला छैन। फलानु त हृष्टपुष्ट रहेछ नि, त्यो बिरामी हुन्छ म पर्खौँला भनेर पर्खिनेवाला छैन। मृत्यु त्यसरी आउँछ। तर धम्म अभ्यास पनि त्यसै गरी गर्नुपर्छ। कुनै तिथिमिति कुर्नु हुँदैन होइन। जहिले गरे पनि हुन्छ। तपाईँले जब गर्न मन लाग्यो गरिहाल्नुपर्छ, त्यस्तो हो। तसर्थ यिनी कुरालाई लिएर अब 6 पारमिताको कुराहरू हामी गर्दैछौँ र 6 पारमिताको अभ्यासबाट लोकमा पनि मङ्गलमय हुन्छ, लोकोत्तरमा पनि मङ्गलमय नै हुन्छ भनेर बुझ्नु पर्यो। 6 पारमिता मध्ये सबभन्दा पहिला दाना पारमितालाई जोड दिएको छ। अभ्यासको पहिलो खुर्किलो दानलाई नै जोड दिएको छ। यो दानलाई किन पहिलोपल्ट जोड दिएको त भन्दाखेरि किनकि मान्छेहरू सबै सुख भोग्न चाहन्छन्। बुझ्नु भयो नि कि? सबै प्राणीहरू सुख भोग्न चाहन्छन्। त्यो सुख पनि विशेष गरेर शारीरिक सुख भोग्न चाहन्छन्, इन्द्रिय सुख भोग्न चाहन्छन्।
यो शारीरिक इन्द्रिय सुख पनि धन सम्पत्तिबाट आउँछ, यतिकै आउँदैन, धन सम्पत्तिबाट पाइन्छ। त्यो धन सम्पत्ति पनि दिगो धन सम्पत्ति हुनुपर्छ। धन सम्पत्ति भएर पनि दिगो धन सम्पत्ति हुनुको लागि त्यो दानबाट प्राप्त हुन्छ। दान गरे बापत पाइने हो। त्यो सम्पत्तिको दिगोपन दान गरे बापत पाइन्छ। नराम्रो कर्म गरेर आएको धन सम्पत्ति त्यो दिगो हुँदैन, त्यसले मनमा सन्तोष पनि दिँदैन। हिजो मैले एउटा यो कर्म हेतु फल नामक पुस्तकमा एउटा मैले अनुवाद गरेको घटना, सारीपुत्रसँगको सम्बन्धित घटना छ। यो दानकै कुराहरूसँग सम्बन्ध छ, त्यही कुरोसँग मिल्ने भएर त्यो कुरोलाई म यहाँ जोड्न चाहेँ। सारीपुत्रको आफ्नो पुर्ख्यौली खलकसँग सम्बन्ध भएका एकजना व्यक्ति हुन्छन्। उनको नाम के पो भनिन्छ, धरेनीधर पुत्र। मैले अनुवाद गर्दाखेरि धरेनीधर पुत्र भनेर अनुवाद गरेछु। यो राम्रो अनुवाद त भएको छ जस्तो मलाई लाग्दैन, तर पछि मैले काहीँ अरू ठाउँमा पाएँ भने मैले यसलाई सच्याउने छु। भोट भाषामा जिन्जे कि भू भनेको छ। जिन्जे भनेर त यो अब पृथ्वीको नाम जस्तो लाग्छ, त्यो भएर चाहिँ धरणीधर पुत्र भनेर मैले अनुवाद गरेको छु। त्यो एकजना ब्राह्मण पुत्र हो, धरणीधर पुत्र भने। बाल्यकालमा उनी सारीपुत्र सँगसँगै खेलेर हुर्केका हुन्। उनीहरू एउटै पाठशालामा पढ्न जान्थे बाल्यकालमा भनेको छ। र ती सारीपुत्र अब ठुलो हुँदै गएपछि उनी आध्यात्मिकतर्फ लागे र पछि भगवानको शास्त्रमा लागेर गए उनी सारीपुत्र। भने ती धरणीधर पुत्र चाहिँ उनी अलिकति शिक्षित हुँदै गएर बिम्बिसार राजाको चाहिँ एउटा मन्त्रीको पद पाउँछन् उनले। यो सबै घटना चाहिँ राजगृहमा घटेको। अनि त्यो धरणीधर पुत्रले चाहिँ बिम्बिसार राजाको मन्त्री भएपछि त राजाको मन्त्री भएपछि त अब अधिकार छ। त्यति बेला पनि यो अलिकति यस्तो घुसपेसको कुराहरू त्यति बेला पनि चल्दो रहेछ क्या हो जस्तो मलाई शङ्का लाग्यो। अब सायद म गलत हुन पनि सक्छु। यसो त्यहाँ कथा बुझ्दाखेरि चाहिँ अलिकति घुस लिएको कुराहरू त्यहाँ यता कता सुनिन्छ। अनि त्यो धरणीधर पुत्रले चाहिँ म राजाको मन्त्री हुँ भनेर ब्राह्मणहरू गृहस्थीहरूको घरमा गएर उनीहरूले चाहिँ पैसा उठाउँदो रहेछन्। त्यो उठाएको पैसा पनि आफूले राख्दो रहेछन्। फेरि राजाकहाँ गएर महाराज म त यी ब्राह्मणहरू र गृहस्थीहरू कहाँ चाहिँ मैले यसरी काम गर्ने गरेको छु भनेपछि राजाबाट पनि बक्सिस पनि पाउँदो रहेछन्। अथवा उसले बक्सिस चाहियो जस्तो कुरा गरेर लिँदो रहेछ। उसले यसरी लिएर ऊ त धेरै धनी भएछ, सम्पन्न भएछ भन्दाखेरि त उसले त्यो धन राम्रोसँग लिए जस्तो लाग्दैन। अलिक कालो धन जस्तो लाग्यो है। सारीपुत्रका आफ्ना पुर्ख्यौलीपट्टिका अब आफ्नै अब भाइ भतिजाहरू जस्तो हुन् उनी, होइन। तर यो कुरा सारीपुत्रले जान्नुहुन्छ, यो कुरा जान्नुहुन्छ। अब त्यही हो, भगवान बुद्धहरू अरहतहरू जहिले पनि उचित समयको पर्खाइमा हुनुहुन्छ। त्यो उचित समय नआइकन फेरि उसलाई ज्ञान सुनाएर काम छैन। फेरि त्यो उचित समय हेर्नुहुन्छ उहाँले। उचित समय आएपछि अनि उसले ज्ञान सुनायो भने ठ्याक्कै त्यो ज्ञान लाग्छ र ऊ आफ्नो जीवन परिवर्तन गरेर सही मार्गमा आइहाल्छ। र सारीपुत्र पनि त्यो पर्खाइमा हुनुहुन्थ्यो, उचित समयको पर्खाइमा हुनुहुन्थ्यो। जुन पर्खाइ त्यो समय आइपुग्यो। अब आएपछि अब त्यो व्यक्तिलाई मैले ज्ञान सुनाउनु पऱ्यो भने सारीपुत्र भिक्षाटनको हिसाबले चारिका गर्दै त्यो मान्छेको घरतिर लाउनुहुन्छ, होइन। कस्तो घरतिर? धरणीधर पुत्र, ब्राह्मण पुत्र धरणीधर पुत्र मन्त्रीको घरतर्फ लाग्नुहुन्छ सारीपुत्र। अनि त्यो धरणीधर पुत्रले टाढैबाट सारीपुत्र एउटा त आफ्नो नातेदार पनि परेको अरे। धेरै दिनपछि उनको घरतर्फ आएको उनले देख्छन्। उनी धेरै खुसी हुन्छ। ओहो, आज सारीपुत्र त भगवान बुद्धको अब अग्रश्रावक, प्रज्ञामा अग्र स्थान प्राप्त गरेका, बुद्ध शासनमा उनको ठुलो सम्मान भएको व्यक्ति हो उनी, होइन। यसै त उनी अरहत हुन्। झन् त्यसमध्ये पनि बुद्धले त्यसरी घोषणा गर्नुभएको मेरो दाहिने हात जस्ता हुन् सारीपुत्र भनेर घोषणा गर्नुभएको थियो। उनले प्रज्ञामा अग्र स्थान प्राप्त गरेका थिए शाक्यमुनि भगवान बुद्धको शासनमा। त्यस्ता व्यक्ति पनि धेरै एउटा त आफन्त उसै पनि स्वागत गर्नुपर्ने,
अर्को त फेरि लामो समयपछि उहाँ त्यहाँ आउनु भएकोले टाढेबाट देखे, धरेन्द्र पुत्रले टाढेबाट देखेर एकदमै उनको मन चाहिँ एक किसिमको हर्षले गदगद गदगद गद भयो है। जब सारीपुत्र नजिकै आए अनि उनले सारीपुत्रलाई अनुरोध गरे कि आजको दिवा भोजन चाहिँ मेरो घरमा गरेर जानुहोला भनेपछि सारीपुत्रले भइगयो भन्नुभयो। भइगयो, मलाई देखेर तिमी धेरै खुसी भयौ, त्यति भए मलाई पुगिहाल्छ, भइगयो, भोजनको लागि कष्ट नगर भन्नुभयो। उनी अलिक खिन्न भए त्यहाँबाट। जब सारीपुत्रले भोजन गर्न आनाकानी गर्नुभएपछि उनी अलिक खिन्न भए। हजुर, एक किसिमले तपाईँ मेरो आफन्त हुनुहुन्छ, अर्को किसिमले तपाईँ भगवान बुद्धको धर्ममा ठुलो सम्मान प्राप्त भएको व्यक्ति हो, अर्को किसिमले तपाईँलाई पूजनीय, तपाईँ अरहत्य हुनुहुन्छ, अर्को तरिकाबाट भन्दा तपाईँ लामो समयपछि मेरो घरमा आउनु भएको छ भने किन भोजनको लागि आनाकानी गर्नुहुन्छ भनेर उसले चाहिँ जबरजस्ती भोजन गर्नैपर्छ जस्तो कुरा गर्छ। अनि सारीपुत्रले भइगयो भइगयो भनेर टार्न खोज्नुहुन्छ, उसले जबरजस्ती गर्छ। अनि सारीपुत्रले तिम्रो घरमा म किन भोजन गर्दैन भन्दाखेरि तिम्रो भोजनमा पाप मिसिएको छ भन्नुभयो। हुन्छ है, त्यहाँ तिम्रो भोजनमा पाप मिसिएको छ, म त्यो पाप मिसिएको भोजन गर्न चाहन्न भन्नुभयो। ओहो, उसलाई ठुलो झड्का हुन्छ त्यहाँ। उसको मनमा त्यस्तो कुरा कहिले कसरी पनि भनेको थिएन उसलाई। ठुलो झड्का हुन्छ, के त मैले खाएको भोजनमा पाप मिसिएको छ, मैले कि हरेक दिन मैले त्यो पाप खाइरहेको छु भन्ने धेरै कुरा उसको दिमागमा आउँछ। अनि उसले भन्छ कसरी मेरो भोजनमा पाप मिसियो भन्दाखेरि किनकि तिमीले शील भङ्ग गरेको छौ। सायद उसले बुद्धसँग अथवा सारीपुत्र केही शील लिएको, केही लिएको होला उसले। तिमीले शील भङ्ग गरेका छौ, तिमीले भगवानले सिकाएको अनुशासनलाई भङ्ग गरेका छौ भन्ने जस्तो कुराहरू त्यहाँ यता कता भनिदिनुहुन्छ। त्यो कसरी भन्छ उसले, किनकि तिमी जनताहरूसँग पैसा उठाएर खान्छौ रे, जनताहरूकहाँ गएर राजाको कुरालाई अगाडि सारेर पैसा उठाएर खान्छौ रे, राजा कहाँ गएपछि जनताहरूको कुरा अगाडि सारेर राजाबाट पैसा उठाएर खान्छौ रे। त्यसबाट आएको भोजनमा पाप मिसिएको छ, म त्यो भोजन गर्न चाहन्न भनेर सारीपुत्रले भनिदिनु भयो। ल भयो, अब त्यहाँ त्यो मान्छे छाङ्गाबाट खसेतो भयो। अनि उसले सारीपुत्रलाई आफ्नो व्यथा सुनाउँछ। हेर्नुहोस्, म भनेको गृहस्थी हो, म गृहस्थी समाजमा बसेको व्यक्ति हो। मेरो बाबुआमा छन्, मैले उनलाई पाल्नुपर्छ। मेरो श्रीमती छन्, मैले पनि उनलाई पनि मैले हेर्नुपर्ने हुन्छ। मेरो परिवार छ, उसलाई हेर्नुपर्छ। मेरो आफ्ना नाता कुटुम्बहरू छ, उनीहरूलाई पनि मैले हेर्नुपर्छ। मैले राजालाई कर पनि तिर्नुपर्छ देखि लिएर मेरो आफ्ना पितृहरूको कार्य गर्दाखेरि श्रमण ब्राह्मणलाई पनि मैले बोलाउने गरेको छु, उनीहरूलाई पनि मैले के खर्च गर्नुपर्छ होइन। यति मात्रै होइन, मेरो घरमा कोही व्यक्ति भिक्षा माग्न आउन उनीहरूलाई पनि मैले दिनैपर्छ भने यो सबै काम पुरा गर्नलाई त मैले त्यो काम गर्नु पर्यो। अनि म कसरी दोषी ठहरेँ त भनेर उनले आफ्नो गुनासो पोख्छन् सारीपुत्रलाई। जीवन कसरी धान्ने भन्ने कुरा हो यो, जुन कुरा अहिले हाम्रो जीवनमा पनि यही कुरा लागू भइरहेको छ यहाँ। हेर्नुहोस् है, सारीपुत्रले भन्नुभयो धरेन्द्र पुत्र सुन, तिमीले बाउको लागि भनेर, आमाको लागि भनेर, स्वास्नीको लागि भनेर, परिवारको लागि भनेर, आफन्तको लागि भनेर, अथवा ब्राह्मणको लागि भनेर, श्रमणको लागि भनेर, पितृको लागि भनेर, भिक्षा माग्नेवालाको लागि भनेर तिमीले पाप काम गर्दै गयौ भने भोलि गएर त्यो पापको फल तिम्रो टाउकोमा वज्रपात हुँदाखेरि त्यति बेला तिमीले यो कुरा भन्न सक्छौ त मैले यो पाप गरेको मेरो लागि त होइन, बाउको लागि गरेँ, आमाको लागि गरेँ, स्वास्नीको लागि गरेँ, परिवारको लागि गरेँ, आफन्तको लागि गरेँ, कुटुम्बको लागि गरेँ, पितृको लागि गरेँ, अनि के अरे अनि भिक्षा माग्नेको लागि गरेँ, राजालाई कर तिर्न लागि गरेँ भनेर भन्दाखेरि त्यो पापको फल तिमीमा घट्ला त भन्दाखेरि घट्दैन भने हेर्नुहोस् है, घट्दैन।
जब घट्दैन भने तिमी के को लागि गरेछौ? जब त्यो पाप गरे बापत पाउने फलबाट तिमी त्यो पीडाबाट बच्न सक्दैनौ भने अनि के त कुरा? त्यसले कुरा सुन, कुरोको चुरो बुझ। तिमीले कसैको लागि पनि तिमीले पाप गर्न मिल्दैन, किनकि त्यो पाप गरेको फलको पीडा, त्यो दर्दनाक पीडा कसैले बाँड्नेवाला छैन। त्यो एउटा यो, यदि तिमी साँच्चीकै पितृ सेवा गर्न चाहन्छौ, बाबुआमाको सेवा गर्न चाहन्छौ, राजालाई सही ढङ्गले कर दिन चाहन्छौ, ब्राह्मण श्रमणहरूलाई भिक्षा दिन चाहन्छौ, आफ्नो परिवारको पालन पोषण गर्न चाहन्छौ भने शुद्ध कर्मले गर। शुद्ध कर्मले गर्नुपर्छ, न कि पाप कर्मले। शुद्ध कर्मले गरेको फली पाप हुन्छ, भलै त्यो थोरै होला, त्यसले मनलाई तकलिफ दिँदैन, भोलि दर्दनाक घटना भोग्नु पर्नेवाला छैन। तिमीले त्यसरी पनि त बाबुआमाको सेवा गर्न सक्छौ, त्यसरी पनि त तिमीले जीवनलाई अगाडि बढाउन सक्छौ। कतिले यसै गरिआछन्। त्यस कारण गृहस्थी जीवन भन्दैमा सारा यसरी पापमा चाहिँ घोप्टो परे लागिपर्नु भन्ने चाहिँ छैन भनेर यति ज्ञान दिएर उनलाई केही ज्ञान दिएर सारीपुत्र फर्के। सारीपुत्र फर्किनु हुन्छ, उनी बिचार रोए, उनी त्यसरी घुवा घुवा रोए। उनले थाहा छ, किनभने जब व्यक्तिले आफूले गरेको गल्तीलाई आफूले गरेको गल्ती हो भनेर महसुस गर्न सक्यो, आफूले गरेको पापलाई पापै हो भनेर चिन्न सक्यो र महसुस गर्न सक्यो भने उसलाई पश्चाताप त हुँदो रहेछ। जब व्यक्तिले पाप गरेर पनि मैले गरेको कुरो पाप होइन भनेर जान्छ, तब फेरि उसले पाप दोहोऱ्याउनु हो नि त, होइन? जब उसले आफूले गरेको दुष्ट कर्मलाई पाप कर्म पाप हो भनेर सर्लक्कै हृदयको बटम लाइनदेखि उसले महसुस गर्न सक्यो भने उसमा पश्चाताप त जाग्छ। र त्यो जाग्यो, ऊ सारीपुत्रको अगाडि गुवा गुवा रुन थाल्यो। के गर्ने त, म अब यति गरिसकेँ मैले, अब के होला मेरो भविष्य भने। अनि सारीपुत्र फर्के। अनि केही दिनपछि उनी सिकिस्ती बिरामी भए रे। हेर्नुहोस् है, ती धरणधर पुत्र पनि सिकिस्ती बिरामी भए। उनी सिकिस्ती बिरामी भएको कुरा सारीपुत्रले सुने। सारीपुत्र भेट्न आउनुभयो। भेट्न आएर उनलाई ठुलै रोगले च्यापेको रहेछ। अब उनी बाँच्ने अवस्था एकदम गाह्रो थियो, बस्नलाई धेरै गाह्रै थियो। कमसेकम उनी मृत्यु हुँदाखेरि यति मात्रै मनमा आएर प्राण गयो भने पनि ठुलो उपकार हुन्छ भनेर उनलाई चतुर्थ ब्रह्म विहारको धम्म देशना सुनाए रे। चतुर्थ ब्रह्म विहार भनेको मैत्री, करुणा, मुदिता, उपेक्षा। यो धेरै महत्त्वपूर्ण अभ्यास हो, साधना हो। यो भगवानको सबै मार्गमा सबैले अपनाउने साझा अभ्यास हो। मैत्री, करुणा, मुदिता, उपेक्षा को ज्ञान सिकाएर तिमी प्राण जाँदाखेरि पनि यही ज्ञानमा अटल रहेर प्राण त्याग्न सक्नुपर्छ है भनेर चाहिँ सिकाएर सारीपुत्र फर्के। त्योभन्दा बढी ज्ञान उसलाई सिकाउने सारीपुत्रले योग्य पात्र ठान्नु भएन। उसको क्षमता यतिसम्म मात्रै छ जस्तो उहाँलाई लाग्यो, त्यही सिकाएर उहाँ फर्किनु भयो। फर्केर गइसकेपछि यो कुरा चाहिँ बेलुवनमा, जहाँ भगवान शाक्यमुनि विराजमान हुने ठाउँ चाहिँ बेलुवन भनिन्छ हो। त्यो ठाउँमा भगवान त्यहाँ हुनुहुन्थ्यो। उहाँको आफ्नो बुद्ध चक्षुबाट यो कुरा सबै हेरिरहनु भएको थियो। उहाँले त्यो व्यक्तिलाई सारीपुत्रले के सिकाए, कुन हदसम्म सिकाए, र त्यो व्यक्तिको अब जीवन कति बाँकी छ, उसको मनमा क्षमता कतिसम्म सिक्ने क्षमता छ भन्ने कुरा बुद्धले थाहा हुन्थ्यो। र बुद्धले जान्नुभयो कि सारीपुत्र अलिकति त्यहाँ चुके, त्यहाँ उसलाई त्योभन्दा अलिक बढी नै ज्ञान सिकाउनु पर्ने थियो। भन्नु तात्पर्य उसले विपसना ध्यानसम्म सिकाउनु पर्ने थियो, जुन ध्यानबाट उसले चाहिँ सच्चाइको दर्शन पाउन सक्थ्यो भन्ने कुरा बुद्धले जाने। त सारीपुत्रले चाहिँ उसले अलिक त्यहाँसम्म यिनको दिमाग अलिक पुग्न नसक्ला कि यतिसम्म भएपछि बिस्तारै होला भन्ने हिसाबले सारीपुत्रले चाहिँ 4 ब्रह्म विहारलाई नै सिकाएर फर्किनुभयो। अनि भगवानले चाहिँ यसले अलिक बढी नै जान्न सक्छ, त्यो क्षमता योसँग छ भन्ने हिसाबले आफू बेलुवनबाट अदृश्य भएर त्यहाँ पुग्नुभयो। जहाँ त्यो धरणीधर पुत्र सिकिस्ती बिरामी त्यहाँ पुगेर
भगवानले चाहिँ विपस्सना ध्यानको बारेमा सिकाएर त्यो व्यक्ति के हो अनागामी फलसम्म पुर्याउनु भयो। हेर्नुहोस् है, अनागामी। अब यो बुद्धको भाषा हो, फेरि श्रोतापन्न यस्ता भाषाहरू हामीले बिर्सिसक्यौँ अहिले। हामीले बुद्ध नि यस्ता भाषाहरू अब सिक्नु पनि भइरहेछ। अनागामी भनेको अब फेरि मरेर त्यो कामा धातुमा आउनु नपर्ने रे, अनागामी छिर्मी हो वा होइन हो। त्यस्तो फलमा अवस्थित गरेर भगवान फर्किनु भयो र त्यो सारा घटना कुराहरू सारीपुत्रलाई पनि भगवानले बताइदिनु भयो र त्यो व्यक्तिको प्राण गएपछि त्यो चाहिँ तुरुन्तै ब्रह्मलोकमा उसको जन्म हुन्छ। ब्रह्मलोक फेरि अहिले हामीले विष्णु ब्रह्मा महेश, त्यो ब्रह्म होइन है, फेरि यो अर्कै ब्रह्म। फेरि हामी अर्को कुरामा फसिरहेको हुन्छ है। विष्णु ब्रह्मा महेश त्यो ब्रह्म होइन, यी ब्रह्म अर्कै ब्रह्म हुन्। फेरि यी 17वटा भुवन भएको ब्रह्म हुन् होइन। हो, उनको जन्म पनि ब्रह्मलोकमा हुन्छ अरे, बुझ्नु भयो नि के। त्यसकारण अब यो दानको सन्दर्भमा यो कुरा किन आएको त भन्दाखेरि चाहिँ दान दिँदाखेरि पनि शुद्ध दान दिनुपर्ने रहेछ। अशुद्ध दान दिएको फल चाहिँ अशुद्धै हुन्छ। अशुद्ध दान दिएको फल नुनिलो खेतमा बिउ रोपे जस्तो हो। नुनिलो माटो भएको ठाउँमा बिउ रोपेर पनि भने जस्तो फल फल्दैन होइन। त्यस्तै हामीले शुद्ध दानमा जोड दिनुपर्छ। अब यो शुद्ध र अशुद्ध दान भन्ने कुराहरू चाहिँ एउटा सूत्र छ, व्यास परिपृच्छ सूत्रमा। अब यो अत्तम छ। अब यो हिन्दू पौराणिक कथाका रचनाकार वेद व्यास भन्ने पनि छन्, उनलाई पनि व्यासै भन्छन्। अब भगवान बुद्धको यो सूत्रहरू भने व्यास ऋषिको चर्चा छ। अब यी व्यास चाहिँ बुद्धका चेला हुन्। फेरि बुझ्नु भने के, कतिपय कुराहरू नाम अब एउटै व्यक्ति हुनु वा अलगमा भन्न सक्दिनँ। पौराणिक कथामा उल्लेख भएको व्यास र शाक्यमुनि भगवान बुद्धको चाहिँ बुद्धसँग चाहिँ धम्मको संवाद गर्ने व्यास एउटै हुन् कि अलग हुन्, यो एउटा अनुसन्धानको विषय हो होइन। तसर्थ सायद जुन यो शुद्ध अशुद्ध दानको धम्म सम्बन्धी जुन चर्चा भयो बुद्धसँग, त्यो कहाँ भएको थियो? त्यो ठाउँ यदि लुम्बिनी कपिलवस्तुतिर भएको र अब ती व्यास चाहिँ यहीँ दमोलीतिर जन्मेका हुन् भन्ने कुरो हो भने त होला पनि के अरे, ती व्यास कुनै बेला भएका पनि थिए के अरे भन्न मिल्ला होइन। तर के हो, यो अलिकति एउटा अनुसन्धानको विषय हो। त्यसमा व्यास परिपृच्छ सूत्र भन्ने एउटा सूत्र नै छ। व्यास परिपृच्छ सूत्रमा भगवानले 32 किसिमका अशुद्ध दानको धम्मदेशन गर्नुभएको छ। 32 किसिमका अशुद्ध दान। वास्तवमा अशुद्ध दान त कति हो असङ्ख्य भन्नै सक्दैन, तर मोटामोटी हिसाबले भगवानले भन्दाखेरि 32 किसिमका अशुद्ध दानको त्यसमा व्याख्या गरेको छ। र त्यो दान गर्ने दाताहरूले 32 किसिमको अशुद्ध दानबाट बचेर शुद्ध दान गर्नुपर्छ अरे होइन। त्यो 32 किसिमको दानको बारेमा चाहिँ मैले यो महान विद्वान श्री शाक्य पण्डितद्वारा रचना गर्नुभएको मुनिमत प्रकाश भन्ने छ हो, त्यो भित्र पनि यो सूत्र उल्लेख गरेर दान पारमीको विषयलाई लिएर बताएको छ। तपाईँले त्यो नेपाली भाषामा अनुवाद भइसकेको छ। त्यो मुनिमत प्रकाश किताब कहीँ पाउनुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। यो मुनिमत प्रकाश चाहिँ हाम्रा उपासक पदम घले मेरा धम्ममित्र हुनुहुन्छ, उहाँले पैसा खर्च गरेर यो किताब छाप्नु भएको हो। र अर्को धम्ममित्र नारायण प्रसाद रिजाल र म भएर यो किताबलाई चाहिँ नेपाली भाषामा अनुवाद गरेका हुन्। यो किताबभित्र उल्लेख गरेको छ कि 32 किसिमका अशुद्ध दानहरूको कुराहरू होइन। त्यसकारण हामीले सच्चा दान गर्ने हो भने शुद्ध दान गर्नुपर्ने रहेछ। बाबुआमाको सेवा पनि शुद्ध ढङ्गले गर्नुपर्ने रहेछ। हामीले गरेको पाप गरेको खाना खुवाएर चाहिँ त्यो अलिक गाह्रै हुँदो रहेछ बुझ्दाखेरि है। अब यस अब गाह्रो छ कुराहरू होइन। भगवान बुद्धले जति पनि अनुशासनशीलहरू सिकाएर जानुभएको छ, उहाँको हेराइमा चाहिँ मानव चोला भएर यति पालन गरेर उसको जीवन जिउन सक्छ भन्ने हिसाबले नै उहाँले सिकाउनु भएको हो।
जीवनलाई अप्ठ्यारो पारेर जीवनलाई सकसमा पर्ने गरेर सिकाएको त पटक्कै होइन हैन भगवान बुद्ध एउटा सानो किरा फटाका लिएर सुख पाओस् भन्ने व्यक्तिले मान्छेलाई दुःख पाओस् भनेर कहीँ गर्छ त्यो काम कहिले पनि गर्दैन मानवको कल्याणै होस् मानवको राम्रै होस् भनेर नै यो सिलहरू सिकाएको हो सिलको अनुशासनमा रहन भन्नुभएको हो त्यसमा रह्यो भने तिम्रो भलो हुन्छ कुभलो हुँदैन तिमीले सक्छौ यो काम गर्न तिमी सक्छौ तिमीले सक्ने खालकै कुराहरू मैले बताएको भनेर गृहस्थीहरूलाई पञ्चशीलमा जोड दिनुभयो पञ्चशील चाहिँ गृहस्थीले पालन गरेरै जीवन राम्रैसँग यापन गर्न सकिन्छ भन्ने कुरा नै हो हैन त्योभन्दा अलिक माथि जानेहरूलाई अष्टशील पनि दियो त्योभन्दा अलिक माथि पुग्नेहरूलाई भिक्षुको शील पनि प्रस्तुत गरियो हैन त्यसकारण यो चाहिँ मानवको भलोलाई मानवको कल्याणको लागि नै गरेको हुन त अब सबै धर्मावलम्बीहरूले सबै मानवको कल्याणको लागि गरेको हो भन्ने कुरै हुन्छ सबैमा दया मायाको भावनाहरू प्रस्तुत गरिएको छ हैन सबै धर्मावलम्बीहरूले त्यही भन्छन् दया माया गर्नुपर्छ पवित्र माया दयाको भावना गर्नुपर्छ भन्ने कुरा उल्लेख छ भने अब भगवान बुद्धको धर्ममा त भन्नु नै के परेर त्योभन्दा झन् एकदमै यसमा त झन् अब उहाँले असङ्ख्य कल्पसम्म प्राणीको कल्याण गर्दै आउनु भएको है त्यस्तो व्यक्ति र सामान्य स्थानबाट हामी जस्तो रागऋषि मोहले ग्रसित भएको अवस्थाबाट अभ्यास गर्दै खुर्कुलो असङ्ख्य कल्पसम्म गरेर आएपछि त उहाँले त अब मानवलाई कुभलो सोच्ने भन्ने त कुरै हुँदैन त्यहाँ त सोच्ने गर्ने त परै जाओस् सोच्ने पनि त्यहाँ कुरै हुँदैन त्यहाँ सम्भवै हुँदैन त्यस्ता चाहिँ भगवान बुद्धले चाहिँ बताएको भएकोले अनि हामीले पनि हैन यी कुराहरू अपनायो भने हाम्रो भलै हुन्छ हाम्रो कल्याणै हुन्छ तपाईको परिवारधरिको कल्याण हुन्छ सबैको कल्याण हुन्छ त्यही भएर भगवान बुद्धको धम्मलाई यो धम्म मात्रै होइन यो सद्धर्म हो यो सद्धर्म हो यो धम्म मात्रै होइन सद्धर्म हो सज्जन व्यक्तिहरूले अपनाउने भएकोले यसलाई सद्धर्म भनिन्छ परम सज्जन व्यक्तिले अपनाउने भएकोले यसलाई सद्धम्म भनिन्छ धम्पी छे हैन तसर्थ सद्धम्म गुणलाई यहाँ प्रस्तुत गरेको छ आदि कल्याण मध्यम कल्याण पर्यवसान कल्याण तिनै अवस्थामा कल्याणै कल्याण छ सुरुमा अपनाउँदाखेरि पनि यो सद्धम्मको बारे हामीले कल्याणै हुन्छ बीचमा आएर अपनाउँदाखेरि पनि बीचमा आएर पनि यसले हामीलाई कल्याणै गर्छ अन्तिममा टुङ्गिने बेला पनि यसले हामीलाई कल्याणै गरेर छोड्छ कहीँ हानि गर्दैन एक किसिमले भनियो भने यसलाई सुन्दाखेरि पनि कल्याणै हुन्छ यसलाई सुनेर चिन्तन मनन गर्दाखेरि पनि कल्याणै हुन्छ यसलाई भावना गरेपछि पनि अन्तिममा पनि कल्याणकारी फल नै प्राप्त हुन्छ कहीँ हानि नोक्सानी छैन कसैलाई चोट पुग्ने खालको छैन अरे त्यसरी थौमर गेवा भार्दु गेवा थमर गेवा आदि कल्याण मध्य कल्याण पर्यवसान कल्याण सद्धम्मको गुणहरू यस्तो हुन्छ अन्य धर्ममा यस्तो हुँदैन सुरुमा अलिअलि कल्याण होला बीचमा आएर पनि अलिअलि कल्याण होला त टुङ्गिने बेलामा दर्दनाक भएर टुङ्गिन्छ समस्या त्यहाँनिर छ फेरि अहिले हामीले दैनिक गर्ने जीवनचर्याहरू हामीले भोग्ने कुराहरू मनोरञ्जन गर्ने कुरा सबै यी कुराहरू हालत त्यही छ सुरुमा अलिअलि राम्रो भास लाग्छ बीचमा आएर अलिअलि भात लाग्छ अनि टुङ्गिने बेलामा दर्दनाक हुन्छ कर्मचारीहरू अफिसमा गएर काम गर्यो महिनाभरि तलब पायो खुसी लाग्छ घरमा आयो खुसी लाग्छ भोलिपल्टदेखि त्यो पैसा घट्न थाल्छ मनमा दर्दनाक हुन्छ फेरि समस्या हुन्छ दिगो छैन तर भगवानले सिकाएको यो सद्धम्म चाहिँ दिगो कल्याणकारी छ सदाको लागि कल्याणकारी छ मृत्यु क्षण झनै यसले झनै कल्याणकारी काम गर्छ हैन पछिसम्म कल्याणकारी काम गर्छ त्यति भन्दै समय गइसकेको छ अब आज हामीले चस्स छपारमितालाई छोयौँ अब भोलिदेखि विस्तृत रूपमा यसलाई हामीले अगाडि बढ्दै जान्छौँ छपारमिता भनेको के हो यसले अभ्यास गरेर फाइदा कस्तो हामीले के कस्तो नाफा फाइदा पाइन्छ जीवनमा हैन सुखको चाहिँ सास कसरी फेर्न पाइन्छ यी अभ्यास साधनाबाट हैन तपाईको जीवनै परिवर्तन हुन्छ बुझ्नु भएन जुन पहिला तपाईको जीवन चिन्तित थियो चिन्ताले ग्रसित थियो समस्या थियो हिनामिना कुराले तपाईलाई ठुलो अप्ठ्यारो पारिरहेको थियो भने यसले त्यो सारा कुरालाई चट्टे पारिन्छ जीवनै परिवर्तन पारिन्छ हैन त्यसकारण त्यस्तो ओखती हो ओखती हस् यति भन्दै आजको धर्मदेश नै विश्राम गर्न चाहन्छु पुण्य परिणाम सोनम दियथम जेसी बय थुम्ने न्याबे दाना फम्जेने केगा नाची बलङ ठुका सिबे छोले न्डो अन्डो